नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन गर्दछु। समाज सेवा फेरि एकपटक विवादमा परेको छ। एउटा अनाथालय सञ्चालन गरेकी महिलाले नाटकीय ढङ्गले नवजात शिशु भेट्टाएको नक्कली उद्धारबारे पत्ता लागेपछि लगभग सबैजना उनीमाथि र त्यसपछि उनको भिडियो बनाउने सहयोग गर्नेहरूमाथि खनिएका छन्। हुन त राष्ट्रिय मिडियाको आफ्नै दम्ब छ, फुर्ती छ। युट्युब जस्ता प्लेटफर्मबाट चिनिएकाहरूलाई मूलधारे पत्रकारहरू ढाडे हात लाउँछन्। पत्रकार मान्दैनन् सम्म त ठिकै हो, सञ्चारकर्मी नै मान्दैनन्, उस्तै परे कोही त यो मान्छे नै होइनन् भनेर मान्छे नै मान्दैनन् हो। विशेष गरेर युट्युबहरूमा अतिरञ्जना छ, भ्यू बढाउने, पैसा कमाउने होडबाजी छ, घटनाभन्दा टाइटल पिक्ने राखेर टिक्ने खेलो छ। राम्रा र नराम्रा पक्ष कुन विधामा छैनन्। मूलधारे मिडियाले कतिपय घटनालाई र मान्छेहरूलाई पटक्कै गन्दैनन्, तर जनतालाई सूचना त चाहिन्छ, मनोरञ्जन पनि चाहिन्छ। मूलधारका मिडियाले सूचना नदिएपछि आम मानिस बाध्य भएर युट्युब लगायतका मिडियाहरूको भर पर्न विवश छन्। म अहिले जाजरकोटमा छु। जाजरकोटको दरबार पछाडि छ। यही सोतीमा नवराज विक लगायतका 6 जनाको हत्या हुँदा आम मानिसलाई पल पलमा सूचना चाहिएको थियो। मूलधारका मिडिया पुर्ने धैर्य कसैको थिएन। त्यसैले सयौंको संख्यामा आएका युट्युब च्यानलहरूकै सूचनामा आम मानिस निर्भर भए। समाचार विचार सम्प्रेषणमा परिपक्व नभएका नयाँ सञ्चारकर्मीहरूले स्वभावैले घटनालाई अतिरञ्जित बनाए। त्यही कुरा मूलधारे मिडियाले पल पलमा अपडेट दिएको भए हुन्थ्यो, तर त्यस्तो हुन सकेन र आफूलाई उपस्थित गराउन नसकेका मूलधारे मिडियाहरूले युट्युब च्यानलका सञ्चारकर्मीलाई सरापी मात्रै रहे। मूलधारका मिडिया अधिकांश राजनीतिक समाचार सम्प्रेषणमा बढी समय खर्च गर्छन्, जुन आम मानिसलाई फिट्टिक्कै मन पर्दैन। त्यसको विकल्पका रूपमा युट्युब च्यानलहरू उदाए। त्यसमा आलोचना गर्नुपर्ने के नै छ र? मन परेको च्यानल मान्छेले हेर्छन्, कतिले हेर्छन्, कतिले मन पराउँछन्, कतिले मन पराउँदैनन्, कतिले कस्तो कस्तो प्रतिक्रिया दिन्छन्। यी सबै हेर्न पाइने प्लेटफर्म नराम्रो त हुँदै होइन, तर किन मूलधारका सञ्चारकर्मीहरू युट्युबरलाई फुटेको आँखाले पनि देख्न चाहँदैनन्। मलाई लाग्छ यो आरिस हो, दम्ब हो, अलिकति कुण्ठा पनि हो। अलिकति आफूलाई अब्बल सम्झिनेहरूले भर्खरै प्रयोगमा आएको यो अभ्यास स्वीकार्नुपर्छ। आज अपरिपक्व युट्युबरहरू भोलि परिपक्व हुन्छन्। भोलिका लागि सूचना र मनोरञ्जनको भरपर्दो माध्यम बन्दछन्, जिम्मेवार बन्दछन्। आज धेरै हेर्न नसकिने खालका छन्, थोरै राम्रा छन्। भोलि यो क्रम उल्टो हुन सक्छ। आज विद्या चापागाईजी लगायतका टिमले सञ्चालन गरेको हेर्ने कथा पनि युट्युबमै आउँछ नि। के विद्या चापागाई पनि त्यही घानमा हाल्ने उहाँलाई पनि? म त मन परेको कुरा र नपरेको कुरा धक फुकाएर भन्ने मान्छे हुँ। मेरो विचारमा हेर्ने कथा एउटा उत्कृष्ट युट्युब सामग्री हो। के हेर्ने के नहेर्ने तपाईको इच्छाको कुरा हो, र अधिकांशले हेर्न मन गरेको सामग्रीलाई लिएर उसलाई जज गर्ने तपाईको मको भाग्य नेउपानेलाई झन्डै 2 मिलियनले हेर्दा रहेछन्। कुनै मूलधारेलाई मन नपरेर हुन्छ र? जनताले मन पराएको मान्छेलाई चिन्दा पनि चिन्दिन, हेर्दा पनि हेर्दिन भनेर ढोङ गरेर हुँदैन। एउटा दुईटा गल्ती सबले गर्छन्, कसले गर्दैन? त्यत्रो मान्छेलाई सहयोग गरेर, त्यत्रो मान्छेको प्रिय भएको मान्छेका विषयमा मूलधारले कहिल्यै नलेख्ने, कहिल्यै नबोल्ने। अनि जब उबाट एउटा गल्ती हुन्छ त्यसपछि उसका नाममा बल्ड्याङ र हेडलाइन राखेर 12 हात लामो आर्टिकल लेख्ने त भाग्य नेउपाने पपुलर मान्छे रहेछ भन्ने कुरा उसले एउटा गल्ती गर्दा मात्र थाहा भयो? उसले त्यत्रो फलोवर्स कसरी बनायो भन्ने बारे सोच्नु पनि पर्ला नि। संसारका धेरै अस्पताल, विद्यालय, स्वास्थ्य चौकी, लाइब्रेरीहरू डोनेसनबाट बनेका छन्। एउटी पुष्पा अधिकारीले गल्ती गरिन् भनेर समाज सेवा नै गलत, डोनेसन नै गलत भन्ने तर्क गर्नु सही होइन। अनुराधा कोइराला, पुष्पा बस्नेत जस्ता महान नारीहरू पनि अरूको सहयोगमा सत्कर्म गरिरहेका छन्। औला उठाउन सजिलो छ, काम गर्न गाह्रो छ। दिलशोभा श्रेष्ठले जस्तो अर्काले फालेका छोडेका वृद्ध बाआमाको दिसाब पिसाब सोर्न सक्नुहुन्छ? सायद आफ्नै बाआमाको पनि सक्नुहुन्न। कसैले सहयोगको राम्रो हिसाब किताब राख्न र व्यवस्थापन गर्न नजानेको हुन सक्दछन्, त्यसलाई सचेत गराउने हो। अनुगमन गर्ने निकायले कडाइका साथ अनुगमन गर्ने, उस्तै परे कारवाही गर्ने। संगीता राणा मगर, मेनुका थापा, सुनिता अनुहारहरूले गरेको काम एक दिन पनि गर्न सकिँदैन। दीक्षा चापागाईले जस्तो बाटोमा जिउभरि किरा परेर लडेका मानिसहरूलाई बोकेर ल्याएर नुहाई धुवाई गरेर दिसाब पिसाब सोरेर दिनरात सेवा गर्ने काम हर कोहीको बसको कुरा होइन। भाग्य नेउपाने, शिशिर भण्डारी, कृष्ण कडेलहरू त्यसै लोकप्रिय भएका होइनन्। यिनले धेरैको जीवन नै बदलिदिएका पनि छन्। दिल खोलेर तारिफ गर्नु र वालेट खोलेर आर्थिक सहयोग गर्नुमा आकाश जमिनको फरक छ। सामाजिक सञ्जालबाट सत्कर्म गरेका यी मानिसहरूलाई मान्छेले त्यसै फलो गरेका त होइनन् होला। हो, पैसाका कुरामा पारदर्शिता चाहिन्छ, त्यसमा सबैजना सचेत हुनुपर्छ। आपत्तिजनक शैलीका लागि माफी माग्नुहोस् र सचिनुहोस् पनि। सामाजिक सञ्जालमा लोकप्रियहरूलाई मूलधारे
सञ्चारकर्मीले सौतेनी व्यवहार गर्नु अनुचित हुन्छ। यहाँ कोही कसैको प्रतिस्पर्धी छैन। यो आकाश यति ठुलो र विशाल छ कि यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोक्किन्छ भन्ने पीर लिनै पर्दैन। एउटा समूह छ जो आफूलाई आफै बौद्धिक घोषणा गर्न लागि परेको छ। यहाँ ट्विटरमा कमेन्ट गर्नेहरू स्ट्यान्डर्ड मानिन्छन्, युट्युबमा कमेन्ट गर्नेहरू चाहिँ चेतना नभएका मानिन्छन्। आम नेपाली जनता अधिकांश जुन प्लेटफर्ममा छन् त्यही लोकप्रिय छ र त्यसलाई दिल खोलेर स्वीकार गर्नुपर्छ। जनताको मुद्दा, आम मानिसका घटना जसले देखाउँछ आम मान्छे त्यतै आकर्षित हुन्छन्। नयाँ पत्रिका दैनिकले जनचासोमा ध्यान दिन थालेदेखि पछिल्लो समय यसको लोकप्रियता कसरी बढेको छ यो पनि भन्न म छुटाउँदिनँ। केही रिसाएर वा कसैले नमानेर नगनेर हुन्छ र? जनताले मानेपछि सकिगयो नि। गल्ती गरेपछि मात्र चिन्ने होइन, राम्रो काम गर्दा पनि चिन्ने गरौँ। यत्रो आकाशमा 2-4 जना भाग्य नेउपानेहरू अटाउँछन्। आवश्यकता भन्दा धेरै निन्दा नगरौँ। चन्दालाई धन्दा चाहिँ नबनाऊ, कानुनी दायरामा ल्याऊ, पारदर्शिता अपनाऊ र मूल कुरा एकले अर्काको अस्तित्वलाई सहर्ष दिल खोलेर स्वीकार गर्न सिकौँ। आउनुहोस् सुरु गरौँ जाजरकोटबाट जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, प्रदेशहरूको भ्रमणको क्रममा हामी छौँ र कर्णाली प्रदेशको दोस्रो श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामी कर्णाली प्रदेशको जाजरकोट आएका छौँ जहाँ धेरै सुविधाहरू छैनन्। एक हिसाबले दुर्गम छ जाजरकोट र यो जाजरकोटमा अहिले तपाईँले देखिरहनु भएको यो जाजरकोटको पुराना राजाको दरबार हो। पहिला भनिने गरेको श्री 5 मध्येका एउटा श्री राजा जाजरकोटे राजाको दरबार भनेर चिनिन्छ। यसका ऐतिहासिक विषयवस्तुहरूका बारेमा त आजको कार्यक्रम हामी चर्चा गर्दै छैनौँ। खैर, एउटा ऐतिहासिक थलोमा बसेर आजको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज हामी विशेष गरेर चौरजहारी हत्याकाण्ड, विशेष गरेर सोतीमा भएको हत्याकाण्ड, नवराज विक र उनका साथीहरूसहित 6 जनाको जुन एउटा हत्याकाण्ड भएको थियो केही समय अगाडि रुकुम पश्चिम र जाजरकोटको विषयलाई लिएर भएको यो घटनालाई लिएर आज हामी केही कुराकानी गर्न गइरहेका छौँ। हामी स्थलगत रूपमा त्यस ठाउँहरूमा आइपुगेका छौँ। यस विषयलाई लिएर धेरै टीका टिप्पणीहरू भए। अहिले यो विषय सम्मानित अदालतमा प्रवेश गरेको छ, तर यहाँका मानिसहरूको आशंका छ, न्यायको याचना छ। दुवैतर्फका मानिसहरू न्यायका लागि लडी नै रहेका छन्। अन्यायमा कोही नपरोस्, अपराध जसले गरेको हो उसलाई सजाय होस्, तर निरापराध मान्छे नपरोस् भन्ने कुरामा सचेत छन्। विशेष गरेर मृतकका परिवारहरू, प्राय परिवारका सदस्यहरूको कुन अवस्था छ, अहिले राज्यले के गरिरहेको छ, त्यसले दिएको त्यो घाउको अर्को पाटोहरू कस्तो छन्, कसरी चलाइरहेको छ होला, त्यसबारेमा जान्न बुझ्न हामी यहाँ आएका छौँ र यहाँका अन्य विषयहरू समेत हामीले कार्यक्रममा समावेश गरेका छौँ। आज विशेष गरेर सोतीको त्यो हत्याकाण्डको विषयमा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। एउटा रहस्यमय हत्याकाण्डको विषयलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ र गुनासोहरू समावेश गरेका छौँ। र सबभन्दा पहिला कार्यक्रमको सुरुवातमा गाली र ताली। यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो के तपाईँलाई ओली प्रचण्ड वार्तामा अझै चासो छ है भन्नेले तालीमा र कुनै चासो छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये चासो छ है भन्दै 17.29% अर्थात् 1291 जनाले तालीमा भोट गर्नुभएको छ भने कुनै चासो छैन भन्दै 82.71% अर्थात् 6174 जनाले गालीमा भोट गर्नुभएको छ। र ताली ढगालीका लागि अब आजको प्रश्न यस प्रकार रहेको छ। कोरोना भाइरस अब बालुवाटार, खुमलटार, टङ्गाल अनि देशैभर छिरिसक्यो। सरकारको कानमा चाहिँ यो सूचना छिर्या छ कि छैन? अब चाहिँ छिर्यो होला कि भन्नेले तालीमा र छिरेको छैन, कुर्सीको खेल नै सकिएको छैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको ताली गालीमा क्लिक गरी तालीमा भोट गर्न मन लागे तालीमा र गालीमा भोट गर्न मन लागे गालीमा भोट गर्नुहोला। सार्वजनिक चासोको विषयमा आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुरा जानकारी लिनका लागि तपाईँको भोट अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब आजको विषयवस्तुबारे सुरु गर्न गइरहेको छु। केही बेरपछि म तपाईँलाई एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। प्राविधिक कठिनाइहरू चलिरहेका छन्, त्यो रिपोर्टको प्रतीक्षा गर्नुहोला। हामी विशेष गरेर जाजरकोट रुकुम पश्चिममा भएको चौरजहारीमा भएको घटनाको विषयलाई लिएर, सोती गाउँमा भएको घटनालाई लिएर विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यसको प्रतीक्षा गरुन्जेल म अर्को एउटा विषयवस्तु समेत यहाँहरू समक्ष लिएर जान चाहन्छु। केही समय अघि जाजरकोटको जुन रुकुम पश्चिम जोडिएको सोती हत्याकाण्ड सेलाउन नपाउँदै जाजरकोट सदरमुकाम खलङ्गाबाट 30 मिनटको दूरीमा रहेको स्याला गाउँ एकपछि अर्को गर्दै लगातार 3वटा जघन्य घटना त्यहाँ भएका छन्। घटना 2077 वैशाख 15 गते
जाजरकोट भेरी गाउँपालिका तिनी स्यालाकी परिवर्तित नाम कमला विक घरमा धान ओसाउँदै थिइन्। सोही समयमा उनको नातामा काका पर्ने जगत सुनार उनको घरमा आइपुगे। उनले पानी मागे, उनीसँग गफिन थाले। सुनारले तिमी आफूलाई साह्रै मनपर्ने भन्दै सुन पसलको रानी बनाएर राख्ने जस्ता प्रलोभन देखाउन थाले। बाबु समानका मान्छेबाट यो खालको कुरा सुनेपछि उनलाई गाली गर्दै कमला आफ्नो कोठातिर लागिन्। केही समयपछि जगत सुनार उनको कोठामै पुगे। कोठा कति राम्रो सिँगारेको भन्दै ढोका लगाए र उनीमाथि जबरजस्तीको प्रयास गरे। युवतीले जसोतसो चिच्याएपछि भाग्न सफल भइन्। म चाहिँ यहाँ धान ओसाउँदै थिएँ, अनि बाहिर धान ओसाउँदै थियो। त्यो चाहिँ आएर पानी माग्नको निहुरो गरेर आयो। मैले चाहिँ पानी दिएँ। त्यति बेला कहाँ जानु लाग्नु अङ्कल भन्दा चाहिँ काले गाउँ जाने हो, जाउँ हिँड भन्दै थियो। उता त जङ्गल छ, अब मैले त त्यस्तो आफ्नो अङ्कल आफ्नै आम्बुवा जस्तो सोच्ने। अनि म जाँदिनँ अङ्कल भने। अनि तपाईँको छोरीलाई ल्याउनु पर्थ्यो त अङ्कल। अनि भने मेरो त यहाँ घरमा काम छ भने सधैँ छोरीको मात्र कुरा गर्छौ भने जाउँ यस्तो यस्तो भन्ने कुरा गर्यो। अनि म तिमीलाई मन पराउँछु यस्तो, अनि सुन पसल कि रानी बनाएर राख्छु भन्यो। मैले चाहिँ छर्काएर यस्तो कुरा गरेको मलाई मन पर्दैन, जस्तो तपाईँको छोरी हो त्यस्तै म हो, यस्तो कुरा गर्ने भए यहाँ नआउनु होला भनेर म आफ्नो कोठामा गइसकेँ। अनि कोठामा गएपछि चाहिँ म पढ्दै थिएँ। त्यति बेला चाहिँ 5 मिनट पछाडि म त अब गइगयो होला भन्ने सोचेँ। के सोचेर भन्ने मैले त त्यही मात्र सोचिरहेको थिएँ। अनि माथेर गएर चाहिँ ढोका बन्द गर्न लागेँ। जति गरे पनि पढे लेख्यो भनेको पढे लेखेकै केटी हो। अनि कोठा कति राम्रोसँग मिलाएछ भने अनि ढोका लगाउन लागेको कि त्यसले। अनि त्यसपछि चाहिँ मैले किन ढोका लगाउन लाग्नुभयो अङ्कल छोड्नु भन्दा चाहिँ त्यसले मलाई खाटमा पछार्यो। त्यसपछि मुख बन्द गर्न लागेको थियो। अनि म चिच्याउन लाग्दा चाहिँ मुख बन्द गर्यो, तर जबरजस्तीकरण चाहिँ गर्न खोज्यो, सफल भएन। घटना बाहिर आएपछि जगतका परिवारले यसलाई बाहिर नल्याउन भन्दै पैसामा कुरा मिलाउन पटक पटक आग्रह गरे। तर बाबु समानका मान्छेबाट भएको यो हरकत युवतीका लागि कुनै हालतमा सही थिएन। उनले प्रहरीमा उजुरी दिइन्। त्यसपछि उनका परिवारलाई विभिन्न धम्कीहरू आउन थाले। आमाले क्या भयो भन्नु पनि ऊ अब बुइनीले अब के भन्न सक्दियो। अब मलाई यस्तो जबरजस्ती करनी भन्न उसले सक्दैन। त्यहाँबाट मैले नै करनी गर्ने उद्योग गरेछ। अब हाम्रो अङ्कल क्या नभन्ने यसले यस्तो यस्तो गरेछ भन्ने बित्ति त्यो भुनी नै यहाँतिर छोरा नभन्ने त्यहाँ आउँदा मैले त्यो कता गयो त्यो थाहै भएन। नभइसकेपछि त्यसले यहाँ पुरा छोड्यो, कतातिर गएन बस्थ्यो। अनि मैले त्यसको घर परिवार भरिआन आयो। नै जसरी भएछ भने मानिदिनु पर्छ भनेर भन्ने कुरो भयो। अब उसले मान्दिनँ भने चाहिँ हामीले मान्छ भन्ने कुरा पनि नै। हामी अब सोझा क्या, मेरो बुढा पनि बस्ने सोझा, त्यस्तो नै। अब त्यहीँ बस्ने खाने पिने यो त आफ्नो ज्यान गएपछि पनि त्यहीँ बसिन खानुहुन्थ्यो। जबरजस्ती करणी प्रयासमा मिल्नका लागि गरिएको आग्रह पीडित परिवारले अस्वीकार गरेपछि जगतका भाइ रबिन सुनारले परिवारका सदस्यलाई यसरी धम्काएका थिए। यो सुन्नुहोस्। जमानामा कति मुद्दा गर्ने तैँले बुझेको कुरा पनि हो भनेर अब मैले चाहिँ आफ्नै भाइरहेको थिएँ। आफ्नै चाहिँ नाम नफासँग मैले दुश्मनी गर्न सक्छ पनि छैन। बरु मैले तिमीहरूलाई समर्थन गर्ने, तिमीहरूलाई सहयोग गर्ने, तिमीहरूलाई समर्थन गर्ने, तिमीहरूसँग दुश्मनी गर्ने मेरो हात छैन। होइन तिमीहरू मसँग दुश्मनी गर्छ भने त्यसको लागि फेरि म किनभने एकदम खुलियाम भएको साथी खोलेर दुश्मनी गर्न म तयार छु। मैले एउटा कुरा के बुझेँ भने म एउटा बिजनेसम्यान हो। बिहान मलाई अप्ठ्यारो परेपछि बाबु अब किनभने तिम्रो बसाइ चालामा हुन्थ्यो हुँदैन, तिमीहरू बसाइसकेपछि त्यहाँ खाना बस्न पाउँदैनौ है। म चाहिँ दायाँ बायाँ भयो भने कि मेरो आफन्तले तिमीलाई सुख दिन्छन् दिँदैन, मेरो साथीभाइले सुख दिन्छन् दिँदैन, त्यो कुरा बुझिराख्नु, अरू कुरा म जान्दैन। कुरा बुझ्यौ। युवतीले जाहेर दिएपछि जगत सुनार अहिले कारागार चलाउनु भएका छन्। तर परिवारमा आउने धम्कीको सिलसिला अझै रोकिएन। जगतको परिवारले युवतीकी दिदीलाई समेत बारम्बार धम्की दिने गरेका छन्। तैँले पनि काठमाडौँमा धेरै धम्की नगर, तेरो पनि काठमाडौँमा कति बस्ने छेर्छ र भोलि बिहान जे पनि हुनसक्छ भने। अनि मैले त्यति बेलाको रेकर्ड भएन मेरो मोबाइलमा। अनि मैले कतिचोटि भने अङ्कल बिन्ती छ हजुरले यस्तो कुरा नभन्नुहोस्, मेरो बहिनीलाई मानसिक टर्चर नदिनुहोस्। मेरो बहिनी एउटा पढ्ने विद्यार्थी हो, भोलि मेरो बहिनी काहीँ दुनियाँ आउने, मेरो बहिनीलाई धम्की यस्तो गरिदियो, पैसामा यति सुन दिन्छु भनेर किन यस्तो भन्नुहुन्छ? पैसामा इज्जत किनिँदैन, बेचिँदैन। एउटा हामी बरु गरिब भए पनि हामीले बिहान बेलुकाको छाप टारे पनि तर हामीसँग इज्जत छ। अनि तपाईँसँग पैसा होला, पैसाले कहिले इज्जत फर्केर आउँदैन अङ्कल भनेर भन्ने बेलामा तेरो बहिनीले जति भन्छ म त्यति पैसा दिन्छु, तैँले त्यस्तो नभन भनेर त्यस्तोसम्म भन्ने। मलाई एकदम कि मलाई नै त्यसको पनि घर फ्यामिलीले फोन गरेर कस्तोसम्म भन्ने कि अनि तैँले गर्दाखेरि हो तेरो बहिनी यति सोझी थियो, तेरो बाबुआमालाई हामीले जसरी पनि मिलाउँथ्यौँ। पीडित किशोरीलाई अदालतमा बयान परिवर्तन नगरे उनका दाजुलाई चोरी केसमा फसाइदिने भन्दै धम्की दिँदै आइएको थियो। किशोरीले अदालतमा बयान परिवर्तन नगरेपछि नातामा उनका दाजु पर्ने ठुला बाबुका छोरालाई अहिले चोरी केसमा रुकुम प्रहरीमा छन्। त्यसको साइलो हुने भाइ
आएर रुकुममाथि पनि चोरी गरेका छन्, सुन पसलको चोरी गरेका छन्। यो पनि फस अब आफन्तरी मान्छेमाथि यति अब जसरी भए पनि तपाईँहरू सही दिनुहोस् अनि भोलि त्यो छोरो पनि फस भन्ने कुरो भयो। मैले हजुर हजुर त्यहाँबाट अनि त्यो अर्काले सुन चोर्याएर चाहिँ अब लौ खाऊ भने चाहिँ खाइदिने हाम्रो मेरो जेठाजीको छोरो रहेछ। हामी त्यहाँ जाने बित्तिकै जगतमा हाल्ने बित्तिकै मोटो उता रुकुम हालिदियो। उनको जबरजस्ती करणीको प्रयासपछि समाजमा यति डर फैलाइएको छ कि कसैले मुखै खोलेर बोल्न सक्दैनन्। पीडित युवतीको साँची रहेकाले समेत डरकै कारण प्रहरी चौकी र अदालतमा फरक फरक बयान दिएको बताउँछन्। पर्यो होला, अलिकति फरक पऱ्यो कि जस्तो पनि लाग्यो मलाई। त्यसले अब त्यहाँ पनि बोलिरहेको थिएँ, ऊ भनिरहेको थिएँ तपाईँले गरे सिन्छ भनेर। हो मैले गरे हो, मैले पनि त्यहाँ भनेको थिएँ कि अलिकति दबाएर मैले देखे अनुसार मात्रै भनिदिनुहोस्, प्रहरीलाई पनि मेरो ऊ अनुसार भनिदिनुहोस् भने आमाले अलिकति के भनेको थियो नि हतैसम्म कारवाही गरिपाउँ भएन। पुलिसको आमा लेख्याएको थियो अनि मैले जे देखेँ पहिला त्यो माथि मात्रै बोलेँ तल। तर कुरा यतिमा मात्रै सीमित रहेन। युवतीलाई करणीको प्रयासको 3 महिनापछि उनका बाबुको निर्मम हत्या भयो। तर कसले गर्यो, किन गर्यो भन्ने विषयमा खोजी गर्न प्रहरीले कुनै चासो नै देखाएन। 2077 श्रावण 6 गते राति पीडित युवती आफ्ना बाबुलाई खाना खुवाएर आफ्नो कोठामा गइन्। मध्यरातमा उनले मानिसहरू हल्ला गरेको गडाङगुडुङको आवाज सुनेकी थिइन्। पहिलेको घटनाका कारण नयाँ मान्छे देख्दा समेत तर्सिने गरेकी युवतीले तल गएर के भएको हो भनेर हेर्ने हिम्मत समेत जुटाउन सकिनन्। भोलिपल्ट बिहान तल आएर हेर्दा बाबु आँगनमा छेद विच्छेद अवस्थामा ढलिरहेका थिए। बाबुको मृत्यु भइसकेको थियो। लगभग 7 बजे आउनुभयो र मैले खाना दिएँ। अनि खाना दिइसकेपछि चाहिँ म खाना दिएर खाँदै हुनुहुन्थ्यो। म माथेर गइसकेँ कोठामा। बुवा त सधैँ कोठामा जानुहुन्थ्यो। जाँदाखेरि चाहिँ म उतापट्टिको कोठामा सुत्थेँ। त्यति बेला चाहिँ राम्रोसँग ढोका अड्याएर सुत भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ खै माथेर गएको बुवालाई मैले थाहा पाइनँ। अनि एक्कासी चाहिँ लगभग 11-12 बजीसम्म चाहिँ म बिउजै थिएँ। अनि गाडाङगुडिङ क्लियर मान्छेको आवाज चाहिँ आएन, गाडाङगुडिङ गर्ने चाहिँ आयो, बुवाको आवाज थिएन। मैले त कि डराउने होला कि त मलाई न पहिलेको केसको अब डर धम्की थियो, बाहिर आउन नि सकिनँ। कसैले एसिड हालिदिन्छ होला भन्ने त्यस्तो सोचाइले गर्दा पनि म बाहिर आउन सकिनँ। प्रहरीलाई खबर गरेपछि मुचुल्का उठाएर पोस्टमार्टमका लागि शव लगियो। तर परिवारले अहिलेसम्म पोस्टमार्टम रिपोर्टमा के आएको छ भन्ने अत्तोपत्तो पाएका छैनन्। करणी प्रयासको घटनापछि उनीहरूको परिवारलाई विभिन्न खाले धाक धम्कीहरू आइरहेका थिए। त्यही आधारमा उनीहरूले प्रहरीमा जाहेर दिन गए। तर प्रहरीले जाहेरी लिनै मानेन, बरु उल्टै नामै किटेर जाहेर दिन नमिल्ने भन्दै फर्काइरहेको छ। त्यो हुँदै हुँदैन भन्थ्यो। कहाँ हुन्छ, खराखर हेरेँ। अनि त्यसपछि त्यति नाम सरासर पल्टाएँ। अनि त्यसपछि नाम हेर्नै चाहिएन त। त्यस्तो कहाँ हुन्छ, यो किटानीको आधारमा गर्नै पाइँदैन। मान्छेको नाम किन तोकेर हाल्नुभयो, यस्तो मान्छेको नाम तोकेर हाल्न मिल्दैन, यो हुँदै हुँदैन भनेर अहिलेसम्म भएन। दर्ता भएन? नै। जाहेर नै दर्ता भएन? नै। सामान्य जाहेर नै दर्ता भएन? नै भएन। हत्या अनुसन्धान त परको कुरा, जाहेरी समेत लिन नमानेपछि परिवारलाई प्रहरी प्रशासन मार्फत न्याय पाइन्छ भन्नेमा आशंका छ। बिना कारण आफ्नो निर्दोष श्रीमानको बेभत्स हत्या गर्नेलाई हदैसम्मको कारबाही हुनुपर्ने मृतककी श्रीमतीको माग छ। अब यहाँ आउँदाखेरि त अब नाखेर त गराउन पाइयो। अहिले समाउ भनेपछि हाँगो पनि छैन, टेगो भनेपछि डालो पनि छैन। के गर्ने सर, आफ्नो जिमी जग्गा छ। दुश्मन लागेपछि यस्तो हुने रहेछ। मेरो बुढा यहाँतिर मर्ने खालको होइन। छोराछोरी साना छन्। पुलिसले के गरेन? हजुर, पुलिसलाई भन्नु भएन? पुलिसलाई भन्दाखेरि पनि केसै उ गरिदिँदैनन्। अब के गर्ने, हाम्रो कुरै सुनिदिँदैनन्। हामी केही भन्न नसक्ने भयौँ। एक्लै बस्दाखेरि पनि डरै छ, कहीँ घुम्दाखेरि पनि अब अर्का काम नगरे खान पाइने होइन। यो घरले ठुलो विपत्तिको सामना गर्नु पर्यो र बोल्ने मान्छेहरू डराइरहेका छन्। सबलाई थाहा छ चरम अन्याय भयो यहाँ। तर बोल्ने साहस हत्तपत्त कसैले गरिरहेका छैनन्। वैशाख 15 गते यस घरको एक सदस्यमाथि जबरजस्ती करनीको प्रयास भयो। त्यसका लागि मिलाउनका लागि दबाब दिइयो, पैसाको अफरसम्म गरियो। त्यसको केही समयपछि फेरि साउनको पहिलो साता यसै परिवारका एक सदस्यको रहस्यमय हत्या भयो। फेरि अर्को साता यसै परिवारको अर्को सदस्यको रहस्यमय घटना गराइयो, रहस्यमय मृत्यु भयो। प्रहरीले किटानी जाहेरी लिन समेत मानेको छैन। यहाँका वरपरका मानिसहरूसँग त्रास मात्र छ, बोल्ने साहस छैन। र हामी यहाँ आएको बेलामा आफ्नो
परिवारमा परेको यो विपत्तिका बारेमा उहाँहरूले बताउँदा घटनाको सिलसिला हेर्दा यस्तो लाग्छ कि यहाँ धेरै मानिसहरूको मिलेमतो छ र धेरै मानिसहरू प्रभावित भएर यो घटनालाई मोड्न या लुकाउन खोजिरहेका छन्। यो घटनाको केही दिनपछि सोही गाउँमा फेरि अर्को हत्या भयो। श्रीमानले दोस्रो बिहे गरेपछि एक्लै बस्दै आएकी सोही गाउँकी द्रौपदी विखको साउन 13 गते विभत्स हत्या भयो। उनको शव छेद विच्छेद अवस्थामा परिवारले फेला पारेका थिए। द्रौपदीको घरमै हत्या गरी घरभन्दा केही पर फालिएको हुन सक्ने परिवारको आशंका छ। मृतकलाई चाहिँ यो घरको यही आँगन नजिक अगाडि यहाँनिर हत्या गरिएको र यो लास 150 मिटर तल लिएर चाहिँ तल हाम्रो बिचको घर नजिक पुर्याउन खोजिएको अवस्था छ। म त सब लास्ट पर्छु। यहाँ त्यस्तो के उ थियो साइन चाहिँ यहाँ एउटा पोत्या थियो र त्यहाँ चाहिँ ब्लिडिङ भएर त्यो पोछिएको हुन सक्ने त्यो दुबो मरेको उसले देखाउँथ्यो। यहाँनिर चप्पल थिए, यस्तै चकटी यहाँनिर थियो र एउटा बोतल पनि यहाँनिर कतै थियो। बिर्को यति कता थियो, एउटा ड्रम चाहिँ यहाँनिर राखिएको थियो, माटोको ड्रम रहेछ। पछि हेरेर लगेको छ। घटनाको प्रकृति हेर्दा अब यहाँ घटना गरेर यहाँको सबुत प्रमाणहरू सबै नष्ट गरिएको छ। केही समय अघि द्रौपदीले बिहे गरी अर्को गाउँमा बस्दै आएकी छोरी वर्षालाई फोन गरेर जसरी भए पनि चाँडै माइती आउन भनेकी थिइन्। छोरीसँगै उनले आफूलाई अघिल्लो हत्याको घटनामा आफूलाई निकै शङ्का रहेको र आफूलाई पनि कुनै दिन मार्न सक्ने बताएकी थिइन्। नभन्दै त्यसको केही दिनमै उनको हत्या भयो। जुन हत्या भएको थियो नि सर, उनको बुवाको हत्या भएको थियो नि, त्यो हत्या चाहिँ जुन आमाले शङ्का गरेको व्यक्तिहरूबाटै हुन सक्ने भनेर आमाले चाहिँ आकलन गर्नुभएको थियो क्या। अनि त्यो कुरा मलाई भन्नुभएको थियो। यिनीहरूले अरू के अरे माथि पुलिस प्रशासनले अरूलाई शङ्का गरेछ, तर चाहिँ मलाई छोरी हेर त्यहाँको घटना घटाउने मान्छेहरू चाहिँ यिनीहरू हुन् जस्तो लाग्छ भन्ने कुरा गर्नुभएको थियो। र यिनीहरूले घटना अझै घटाउन सक्छन्, मेरो ज्यान चाहिँ यिनीहरूको हातबाट जान सक्छ, मेरो मृत्यु हुन सक्छ छोरी भनेर भन्नुभएको थियो। द्रौपदीको हत्या कसले गर्यो, किन गर्यो भन्ने कुरा अहिलेसम्म रहस्यमै छ। यस विषयमा परिवारले कसैलाई किटानी जाहेरी गर्न सकेका छैनन्। तर प्रहरी प्रशासनबाट हुनुपर्ने जति सहयोग र अनुसन्धान नहुँदा परिवारमा न्यायको आशा समेत मर्न थालेको छ। यी तीनवटा घटनापछि उक्त गाउँमा त्रास यति बढेको छ कि यहाँका मानिसहरू बोल्न समेत डराउँछन्। डरकै कारण द्रौपदीको हत्यापछि प्रहरीले उठाएको मुचुल्कामा गाउँका मान्छेहरूले हस्ताक्षर समेत गर्न मानेनन्। द्रौपदीको परिवार यसलाई डरसँगै विभेदको संज्ञा दिन्छ। के अरे पुलिसले त सही गर्नुपर्छ, घटना मुचुल्का यो भएको छ ल यसरी गरौँ भनेर उहाँहरूले भन्दाखेरि पनि होइन हामीलाई डर लाग्छ, हामी त गर्दैनौँ। अब साँझ के हो नि हामी मर्ने हो, के हो नि हामी त गर्न सक्दैनौँ, उहाँले पनि गर्नु भयो। अन्तिममा मान्छे भने कम्तीमा त्यो दिन मान्छे चाहिँ अब 200 जना जति मान्छे तल थिए। यहाँ पनि घटना मुचुल्कामा 50-60 जना मान्छेहरू हुनुहुन्थ्यो, तर सही गर्न कसैले मान्नु भएन कि। अब लासको के अरे लास भेटिएको छ भनेर पनि सही गर्न मान्नु भएन, घटना यसमा भएको छ भने सही गर्न मान्नु हुँदैन। यो आवाज सुनेको मान्छेले पनि यहाँ हामीले सुन्यौँ भनेर भनिदिने मान्छे छैन क्या। त्यस्तो छ केही कुरा, एउटा कुरा हामीले छोर भने सुनेका छौँ भनेर भनिराखेका छन् होइन, पछाडि फेरि होइन छेउ भने सुन्यौँ भनेर भनिरहेका छन्। अनि त्यो भनेपछि त्यो सुनेको त छ नि त, बक्कात नै उनीले त त्यस्तो छोर भने आवाज त सुनेछ नि त। 3 महिनाको बेचमा एउटै गाउँमा 3वटा जघन्य अपराधका घटना भएका छन्। तर घटना अनुसन्धानमा प्रहरीले खेलेको भूमिका देख्दा यो देशमा अझै पनि पीडितले न्याय पाउँछन् भनेर सोच्नै पर्ने स्थिति देखिएको छ। पीडित पक्षले दिएको किटानी जाहेरी समेत नलिने त्यही प्रहरीले यो घटनाको अनुसन्धान गर्छ र हत्यारालाई कारबाही गरी आफूहरूलाई न्याय दिन्छ भनेमा पीडित परिवार एक रत्ती पनि विश्वस्त छैनन्। दर्शक महानुभावहरू, विशेष गरेर सबैभन्दा ठुलो भर नै प्रहरीको हुन्छ। प्रहरीले आफूलाई सुरक्षा देला अथवा आफूलाई परेको घटनामा अनुसन्धान गरिदेला भन्ने आशा भन्दा बढी दूरदराजका गाउँहरूमा अर्को कुनै आशा हुन सक्दैन। र त्यहाँ प्रहरीको भूमिकालाई लिएर जब प्रश्नहरू आउँछ त्यसलाई गम्भीर रूपमा लिनैपर्छ भन्ने सोचेर हामीले यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब यहाँका प्रमुख र प्रहरी नायब उपरीक्षक किशोर कुमार श्रेष्ठ। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर। अब यो तपाईँहरूको भूमिकालाई लिएर विशेष गरेर मैले यो स्यालाको घटनालाई लिएर एक रिपोर्ट पनि यहाँ दर्शकहरूलाई देखाएँ र यो विषयवस्तुबारे तपाईँ जानकार हुनुहुन्छ, हाम्रो कुराकानी भएको थियो सन्दर्भमा कुराकानी गर्ने भनेर लिएर। अब किटानी जाहेरी पनि नलिने अनि अनुसन्धान पनि गहिरिएर नगर्ने, जसमाथि शङ्का लागेको छ त्यो मान्छेहरूसँग प्रहरीले खुसुर कुराकानी गर्ने अनि दबाबहरू आइरहने
धम्कीहरू आइरहने अनि यसो हुँदाखेरि त स्थानीयमा झन् त्रास बढ्यो अनि घटनाक्रमहरू रहस्यमय एकै परिवारका मा कहीँ बलात्कारको प्रयास त्यसैपछि त्यही परिवारमा निरन्तर हप्ता 2 हप्ताको फरकमा फेरि हत्या रहस्यमय त्यो हत्या यी सबै कुराहरू र अनि प्रहरीको भूमिकालाई लिएर एकदमै ठुलो प्रश्न आज हामीलाई मानिसहरूले उब्जाए। यस घटनाका बारेमा पहिला सरसर्ती बताइदिनुहोस् न। यस्तो घटना घटेको छ हजुर र त्यहाँ वारदात पुष्टि भएको छैन। हजुर मेरो पाउनु भएको छ? हजुर सुनिरहेको छु। घटना घटेको छ, मान्छेको मृत्यु भएको छ। हजुर त्यहाँ वारदात पुष्टि भएको मात्र छैन। हजुर प्रहरी गम्भीर छ कि प्रहरी गम्भीर छ र अनुसन्धान गरिरहेको अवस्था छ, अहिलेसम्म कन्टिन्यू छ। होइन प्रहरी चौकीमा भएर भएन, त्यहाँ जहाँ घटना भएको घटनास्थलमा भएका मानिसहरू संलग्न पीडितहरू उनीहरूले पनि त महसुस गर्नु पर्यो नि, किन यत्रो गुनासो त के भयो के मिलेन भन्ने मेरो प्रश्न हो। प्रहरी गम्भीर त किन हुँदैन र भइहाल्छ नि। प्रहरी भनेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले अनुसन्धान गरिरहेको अवस्था छ कि गरिरहेछन्, कन्टिन्यू छौँ। तपाईँले किटानी जाहेरी लिनु भएन रे भन्ने कुरा छ, लिनुभएको छ? यस्तो छ, त्यो त्यहाँको घटना भनेको पहिला 2 ग्रुप बीच चाहिँ आपसी वैमनस्यता भएको छ। हजुर र आरोप प्रत्यारोप भनेको भएको छ। उहाँको जाहेर लिए पनि पछि फेरि प्रहरी सफल हुनु पर्यो नि त, प्रमाण जोड्नु पर्यो, एभिडेन्समा जानु पर्यो, प्रहरी सबै सबुत सँगै गरेर जानुपर्ने अवस्था आउँछ। जाहेर लिएर पछि त्यो फेलर भन्दा काम भन्यो नि त, त्यो भएर प्रहरी आफै सिरियस भएर प्रमाण जोड्ने काममा लागिरहेछ। त्यस्तो हुन्छ र सर? जाहेरी त दिन पाउनु पर्यो नि। मलाई कसैमाथि शङ्का छ भने मैले एउटा कसैलाई किटानी जाहेरी दिन त पाउनु पर्यो नि। पाइन्छ तर त्यो दियो भन्दैमा लिँदाखेरि भनेको प्रमाण पुग्नुपर्छ कि। हजुर यदि प्रमाण नपुग्दा भोलि उसान कार्यमा चल्न सक्छ। त्यो भएर हामीले चाहिँ पीडितकै पक्षमा काम गरिरहेछौँ कि प्रमाण जोड्ने काम गरिरहेछौँ। हजुर हजुर र ताकि अपराधी नछुटोस् र अनि फेरि निरपराधी पनि नफसोस् र फेरि त्यस जाहेर लिएको कारणले चाहिँ अपराधी भाग्न पाओस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। अब त्यही त तपाईँहरूको सक्रियता कम भयो, डर भयो, त्रास भयो, हामीलाई प्रहरीको भरोसा भएन भनेर मान्छेले भन्ने स्थिति आउनु भनेको त एउटा के भने तपाईँहरूलाई अझ बढी सचेत गराउनको लागि यो अहिले हामीले यो कुराकानी पनि एउटा सहायक सिद्ध होला। तपाईँहरूको भूमिका अलिकति जनताले चाहे जस्तो अथवा विशेष गरेर पीडितहरूले चाहे जस्तो नभएको पो हो कि भनेर तपाईँले आफ्नो मातहतमा कुरा त गर्नुभएको होला नि, के हो? यस्तो प्रहरीले अनुसन्धान गरेर काम सबै स्थानीय पीडितलाई थाहा नहुन सक्छ। हाम्रो अनुसन्धानको पक्ष हाम्रो पाटो छ, हामीले गरिरहेका छौँ। हामीले हरेक कुरा टेक्निकलदेखि लिएर त्यहाँको सोधपुछदेखि कार्यदेखि लिएर सबै काम गरिरहेका छौँ। त्यो काम गर्दैछौँ र हामी केही समय लाग्ला। हजुर अनुसन्धान भन्ने कुरा ठ्याक्कै तोकेर हुन्न। हजुर सबैसँग गर्नुपर्ने हुन्छ, सबैलाई एनालिसिस गर्नुपर्ने हुन्छ, त्यो गर्दैछौँ कि। अब यो पोस्टमार्टमको रिपोर्ट चाहिँ जान्ने अधिकार त पीडित परिवारको हो कि यसलाई पनि तपाईँहरूले गोप्य राख्नुभएको? गोप्य राखेको छैनौँ, अहिले म गोप्य राखेको छैन। उहाँले भनेको तपाईँ म भन्छु अनआइडेन्टिफाई छ। ए अनि त्यो परिवारले पाएको छ पोस्टमार्टमको रिपोर्ट? त्यो हामीले भनिसकेको छौँ उहाँलाई। त्यो भएर हामी पनि अब त्यसमा अलिकति सूक्ष्म रूपमा लाग्न खोजिरहेछौँ। हजुर अनुसन्धान गर्ने कुरा हो, यसमा चाहिँ ठ्याक्कै दिन तोकेर गर्न सक्ने अवस्था होइन। हजुर एकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामी जाजरकोटबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। साथै प्रदेशको यात्रामा निस्किएका र साथै प्रदेशमा पुगी विभिन्न ठाउँहरूमा पुगी आम सर्वसाधारणको कुराकानीलाई लिएर सम्बन्धित निकायलाई जानकारी गराउने क्रममा हामी जाजरकोट आइपुगेका छौँ। आजको कार्यक्रममा प्राविधिक रूपमा हामीलाई केही कठिनाइहरू परेको छ, टेलिभिजन हेर्ने दर्शकहरूलाई केही असुविधा भएको छ, म त्यसको लागि फेरि पनि क्षमा चाहन्छु। र यहाँका मानिसहरूले भोगेको इन्टरनेटलाई लिएर विशेष गरेर समस्या यो पनि हो, टेलिफोन लगायतका समस्याहरू छँदैछन्। सम्बन्धित निकाय समक्ष आज समयले साथ दिए, प्रविधिले साथ दिए, हामी कुराकानी पक्कै पनि गर्नेछौँ। र आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ लिएर जान चाहन्छु। गत जेठमा रुकुम पश्चिम जाजरकोटका 5 जना र रुकुम पश्चिमकै एक युवा गरी 6 जनाको चाहिँ हत्या भयो। जघन्य अपराधको कारण बनेको थियो। त्यो जाजरकोटका नवराज
बिक रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 की मल्ल थर्की एक युवतीसँग प्रेममा थिए। परिवारका अनुसार प्रेमिकाले बोलाएपछि बिहे गर्ने भन्दै प्रेमिकालाई लिन आफ्ना साथीहरू लिएर चौरजारी पुगेका नवराज र उनको साथीहरूले कल्पना नगरेको अवस्था भोग्नु पर्यो। खैर यो परिवारले भनेको कुरा हो र महिला पक्षले भने यसलाई अस्वीकार गरेको छ। वैशाखदेखि नै कुराकानी नभएको बताएको छ। निकै निर्मम तरिकाबाट हत्या गरी भेरी नदीमा बगेका थिए र उनीहरूको शव खोज्न 11 दिनसम्म लागेको थियो। र जातीय विभेदको एउटा अर्को रूप चौरजारीकामा नवराज र उनकी प्रेमिकाको प्रेम लगायत एउटा ठुलो त्यसले एउटा हत्याको रूप लिएर त्यो अन्त्य भयो। अहिले यो मुद्दा जिल्ला अदालत रुकुम पश्चिममा चलिरहेको छ। प्रहरीको अनुसन्धानले प्रतिवादी बनाइएका 34 जना मध्ये किशोरीकी आमा र अन्य 2 व्यक्ति धरौटीमा छुटेका छन्। सुधार गृहमा रहेकी किशोरी सहित 30 जना पूर्व पक्षका लागि कारागारमा छन्। न्यायिक प्रक्रियामा गएको मुद्दाले न्यायिक किनारा त अवश्य पाउने नै छ। हामीले जाजरकोट आएर मृतक नवराज लोकेन्द्र, सञ्जु, गणेश र गोविन्दको परिवारलाई भेट्यौँ। उनीहरू सबै न्यायको व्यग्र प्रतीक्षामा छन्। तर धरौटीमा र तारेकमा छुटेकाहरूप्रति उनीहरूको शङ्का भने कायम छ। उनीहरूकै कारण कतै अन्याय पो हुने त होइन भन्ने डर पनि पीडितहरूलाई छ, परिवारलाई छ। भर्खरै जागिर गर्न सुरु लागेका एक्ला छोरा गुमाएको परिवार आफ्नो जन्मदिनमै बाबु गुमाएका छोरा एक अनि उनका छोराको एक अर्का मृतकको छोराको जन्मदिन नै परेको दिन र त्यसै गरी हुर्काएर सहारा लिने बेला भएका छोरा गुमाएका विक्षिप्त आमाहरूको आवाज समेटेर हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। रुकुम पश्चिमको चौरजहार स्थित सोती गाउँमा प्रेमिका लिन गएका जाजरकोटका नवराज विकसहित 6 जना युवाहरूको हत्या गरी भेरी नदीमा बगाएको घटना अहिले जिल्ला अदालत रुकुम पश्चिममा चलिरहेको छ। प्रहरीको अनुसन्धानपछि 33 जनालाई कर्तव्य ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत अभियोग र 1 जनालाई मतियार कसुरमा अभियोग दर्ता भएको थियो। मुद्दाको थुन्चेक बहसपछि नवराजकी प्रेमिका भनिएकी किशोरी सुधार गृहमा छिन् भने किशोरीकी आमासहित अन्य 2 जना धरौटी र साधारण तारेकमा छन्। चौरजहारी 8 का वडा अध्यक्षसहित 30 जना पूर्वपक्षका लागि कारागारमा छन्। मुद्दा अदालती प्रक्रियामा भइरहेको बेला घटनाको 2.5 महिनापछि 21 वर्षभन्दा कम उमेरकै छोराहरू गुमाएका परिवार अहिले न्यायको आशामा बाँचिरहेका छन्। राणागाउँ स्थित नवराज विकको घरबाट घटना भएको रुकुम पश्चिमको चौरजहारी सोती गाउँसँगै 6 जनालाई सामूहिक बगाएको भेरी नदी निरन्तर बगिरहेको दृश्य स्पष्ट देखिन्छ। बिहान उठेदेखि अँध्यारो नहुँदासम्म नवराजका बाबुआमाको आँखा त्यस्तै हुन्छन्। त्यो माथि त्यो गाउँबाट त्यहाँबाट लखेटेको होइन? हजुर ऊ यो माथि बाटो जस्तै माथि हजुर त्यहाँदेखि तल छ हजुर 3-4वटा घर छ। ढुङ्गाखानीदेखि माथि हो यही त ढुङ्गाखानी भयो। हजुर त्यहाँबाट लखेर हजुर ल्याएर हजुरको ऊ मारेर फाले हजुरको यो तलको लास्ट र यो 2टा ऊ के अरे पर जस्तो त्यो उभ्या छ त रोडमाथि हजुर 4वटा जति घर देखिया छन् हो। त्यसैमाथि एउटा मेसिनरी वाल देखिया छ हजुर हो। त्यसैमाथि 2टालाई छोपेका छन्। त्यहाँदेखि अरूलाई 6 जनालाई त्यसैमाथि मारिन तिनीहरूले तलतिर फालेको। ज्याला मजदुरी गरेर पालिएको परिवारमा प्रहरीमा भर्ती हुने अन्तिम तयारीमा रहेको छोरा गुमाउँदा परिवारको वैशाखी भाँचियो। एक्लो छोरासँगै साँचेका सबै सपना टुटेका छन्। मेरो त सर ऊ एक्लो छोरा मर्दै त्यति मात्रै हो। अब पुलिसमाथि नाम निकालेको थियो हजुर, लिखितमाथि नाम निकालेर मौखिक मात्रै एक लकडाउनले गर्दाखेरि मात्रै बाँकिरहेको थियो। म पनि अब मेरो आधा हड्डी ढाडको भाँचिया छ हजुर। म पनि काममाथि नसक्ने अवस्थाको भएको छोरीहरू गरी अब त्यस्तै अवस्थाको काम गरेर खाना पनि नचल दिनभरि काम नगर्ने भनेपछि छाकै टार्न गाह्रो हुन्छ हजुर। अनि मैले के सोच गरेको थिएँ भनेपछि मेरो यही औषधिको लागि अर्को ठाउँमा गएर 2 लाख रुपियाँ ऋण भएको थियो। अब छोरा नोकरी खायो भनेपछि त्यो ऋण पनि त्यसलाई मैले पाल्न भन्ने हिसाबले गरेको। अहिले मेरो अवस्था यस्तो छ। आर्थिक अवस्था पनि नाजुक छ अहिले। केही छैन, दिनभरि काम गरेर खाना सागटर छैन तर भनेपछि आउने भने केही पनि छैन। घटना भएको दिनदेखि आमाका आँखा उभाएका छैनन्।
जातीयताकै कारण पहिलेदेखि नै धम्काउनेदेखि प्रहरी थुनामा समेत पुर्याउने र हत्या योजनाकारहरू नै कोही धरौटीमा कोही साधारण तारिखमा छुटेपछि कतै न्याय नपाउने हो कि भन्ने आशंका मनमा बहकिरहन्छ नवराजकी आमाको। एउटा छोरा थियो र दुश्मनले मारिदिया सर क्या खबर हुनु सर यस्तै दिन काट्यो राति रुनाइ दिउँसो रुनाइ छ सर के गरौँ। न्यायको आश छ कि छैन तपाईँलाई के छ कसो छ अदालतको सर अब त्यो सुराङ गर्ने अब बाहिर निस्किए अनि अब न्याय हामी के पाउँथ्यौँ र हामी जस्ता गरिब गुरुबाले भन्ने छ सर। आश छैन तपाईँलाई न्याय होला केही होला हेर्लान् भन्ने केही छैन सर। अब हजुरहरू सबै त लागिराख्नु भएको छ सबै लागेपछि अब कहीँ पाइन्छ कि न तर अब यत्तिकै गरिकन अब यस्तै हुन्छ कि भन्ने जस्तो पनि लाग्छ सर। सुराङ्गी गर्नेमा छुट्टी होइन मार्नुपर्छ यो डोमन फेरि आइगयो योचोटि अस्तिका चोटले पुगेन योचोटिका चोटले अब आशै नगरे डोमनै मारिकन भेरीमा बगाउनुपर्छ भन्नेमा जो छुट्टी गयो सर के गरौँ। जाँच पास गरेर जो पुलिसमा नाम पनि निकालिसकेको छोरो थियो होइन? हजुर एक्लै छोरा सर पुलिसमा नाम पनि निकालिसकेको थियो। एनसिसीको तालिम गऱ्यो सर मेरो छोरा 10 कक्षामा पढ्दाखेरि एनसिसीको तालिम कोलपुरमा गयो सर आर्मीको डिडिएस पनि सबै छन् त्यही यहीँ छन् के गरौँ कतै मुखै नुन कतै सर छोरी छन् टिन्टी छोरो त्यति नै हो। बुवा बिराम बिहादे पनि सबै पढ्ने पनि सर कामकाज गर्ने मजदुरी गरी खाने मान्छे हामी। कसरी चलाइछ दैनिक कसरी चल्छ गुजारा घरको कसरी चलाउनुहुन्छ? के गर्ने सर कसरी सबै पनि नसके पनि अलिअलि काम गरिन खाने पहिला अब कामै गर्ने बेल्ट नलाउन्जी बस्ने मिल्दैन सर। ढाड बाची आउँछ माथि के गर्ने र सर कसरी काट्ने राति रुनाइ छ दिन रुनाइ छ के गरौँ हामी जस्ता दुखी गरिब। नवराज विकका साथी सन्जु विक नेपाली सेनामा भर्ती हुने अन्तिम तयारीमा थिए। घरमा 4 वर्षीय छोराको जन्मदिन मनाउने तयारी भइरहेका बेला नवराजसँगै सन्जुको पनि हत्या भयो। हुर्किँदै गएको छोरा डुहुरो भयो। श्रीमतीको सिन्दुर पुछियो अनि बाबु आमाको बुढेसकालको सहारा खुसियो। बच्चाको ह्याप्पी बर्थडे थियो मलाई बोलाउनु भयो म आउँदै थिएँ बाटोमा अनि कतिखेर गइहाल्नु भएछ मलाई थाहै भएन। बच्चाकै दिनमा मेरो बच्चाले बाउ खै भनी खोज्दाखेरि मेरो बच्चाले त्यतिखेर सरकार गरे अब मेरो बच्चाको ह्याप्पी बर्थडेमा सर। अनि मलाई केही थाहा भएन त्यस्तो ढुङ्गाले किची मार्दाखेरि पनि सर हामीले न्याय नपाउने भयौँ। सिन्दुर पोछेको छ मेरो छोराले ठुलो बाबा भनेर मन बुझाउँछ। आज न्याय माग्न जाँदाखेरि आज पुलिसले उल्टा कुटपिट गर्ने। छोरालाई विभत्स हत्या गरी फालिएको दृश्यले अहिले पनि आमा सविता बेचैन छिन्। छोरो मेरो दाहिने हात बुन्नेको सर मेरो त्यही छोरो हो। अहिले त्यही छोरो एकचोटि पनि मैले केही बोल्नै नपाएर त्यस्तै मैले आँगनमारी एउटा दाग बुन्ने कुरा मेरो छोराको थिएन सर। अहिले मेरो छोरा आर्मीमा थियो तयारीमा थियो सर। अहिले 22 वर्ष भयो सर। आर्मीको तयारीमा बुवा पनि आर्मी छोरी पनि एउटी आर्मी सर। एउटा 2टा छोरा एउटी छोरी थिए सर। म त भगवान् मान्थेँ मेरो छोराछोरीलाई सर। अहिले मेरो छोरो यस्तो भयो कुच्चै मार्दाखेरि सर मेरो छोराको यहीँबाट एउटा आउँलो पस्थ्यो सर। नि 3टा आउँला यहाँबाट बस्ने बुन्चराले हानेछन् सर। यहीँबाट यो फक्कै भएको 2टा हात ऊ भएको 2टा हात त्यसरी छुट्टिएको सर। अहिले हामीले न्याय नपाए कहिले पाउने हौँ सर हामीले। नवराजकी छिमेकी सन्जु सहित खलङ्गामा डेरा गरी बस्दाएका गणेश बुढा मगरले नरसंहारमा ज्यान गुमाए। ज्यामी काम गर्ने बाबुआमा अहिले पनि खलङ्गामा छोराले न्याय पाउने आशामा छन्। के गर्ने दैवको लीला भनौँ कि दुश्मनको लीला भनौँ कि हाम्रो कोक त रहत्यो सर। अब तिनीहरू आजै कुन कारोबार भए पनि उनका आफन्त गएर मिठो मिठो खानेकुराहरू दिन्छन् सर। उनीहरू त भेटघाट गरी आउनु हामी त कुन संसारमा गएर हाम्रो बाबुलाई भेटौँ कुन कुनामा गएर आफ्नो बाबुलाई खाना खिलाऊ। अब उनीहरूको मम्मी बुवा भोक लाग्यो भन्ने ठाउँ त अब हामीले कहिले सुन्ने थियौँ।
जस्तो भेलमा पनि पौडेर भेरी तर्न सक्ने लोकेन्द्र सुनार नवराज विककी सानी आमाका छोरा हुन्। जेठ 10 गते नवराजकी प्रेमिकाको गाउँमा पुग्दा भएको आक्रमणपछि कहिल्यै भेरी तर्न नसक्ने गरी आफ्नै घर अघिबाट बगे। 3 दिनपछि सब भेटिँदा हात बानिएको अवस्थामा भेटिएका थिए। भेरी किनारमै रहेको घरमा छोरा लोकेन्द्रको यादमा आमा झस्किरहन्छन्। छोरा जलको त अब के गर्ने, अहिले यताबाट आउँछ कि यताबाट आउँछ कि यसै भेरीले बगाएर ल्यायो मेरो छोरालाई। राति लेते कि दिउँसो लेते भन्ने लाग्छ। अनि टाढा गए बेला केही लाग्दैन, आँखा अगाडि चाहिँ यही भेरीले मेरो छोरालाई कतिखेर बगाएर ल्यायो, मेरो छोरा कसरी गयो, अनि मैले नदेखे बेला कतिखेर बगाइदिन्थ्यो भन्ने लाग्छ। यही भेरी हो, अब के गर्ने, टाढा छैन केही छैन, नदेखिने ठाउँ बिहान कता हो कता भन्ने जस्तो हुन्थ्यो। यही भेरीले अब मेरो छोरालाई यसरी वारिपारी गरिकन त्यस्तो हाम्रा त यही बचपनैदेखि बसिकन हाम्रा छोराछोरी यहाँका सबैले यो भेरी खेल्छन्, यो सब वारिपारी गर्छन्। हजुर, इच्चे घर पनि यही घर अगाडि इच्चे भेरी यही हो। अब यहीँबाट बगाएर मेरो छोराले यसरी मारेर यसरी भेर अगाडिबाट आँगनबाट बगाएर ल्याए। अनि के गर्ने, छोरा झल्को त अहिले उताबाट हिजो अस्ति त्यही साथीहरू आयो 2टा यति पछि आएर यस्तो लाग्यो कि यति आए बेला उयो छोरो आकिन् जस्तो लाग्यो। रातभरि रोइकन रात काट्यो। अब के गर्ने, छोरो अहिले आउँछ कि अहिले आउँछ भन्ने, अझै पनि मरि आउँछ र पनि आफैले देखेर पनि छैन कि जस्तो पनि लाग्छ क्या। कहिले कतैबाट आउँछ कहिले कतैबाट आउँछ भन्ने जस्तो लाग्छ। नवराजसँगै चौरझारी पुगेका गोविन्द साईको 11 दिनपछि सब भेटियो। उनको पनि घर भेरी छेउमै पर्छ। विदेश जाने तयारी रहेका साई लकडाउनका कारण रोकिएका थिए। अहिले छोरासँगै घाइते भएकाहरू घरमा आउनै जाने गर्दा छोराको यादले झनै सताउँछ। बरु जेल लगाइदिने, सजाय गराइदिने, बजाइ सकेपछि ल्याउँदा नसकेपछि त्यहीँ जेलमा बस्दा केही थिएन क्या। अहिले मार्दाखेरि त अब छोरो भने त आफ्नो छोरो खोजी पाइने भएन। त्यसैसित साथीहरू घाइते भएका मान्छेहरू छन्, अब यहीँ पनि ओरदोरी गर्छन्, आफ्नो कति मन हुन्छ हेर्नु। अनि यही छन् आउने। अस्ति पालि कहिले कुरो सुनाइदिएर 2-3 दिनसम्म रोइरह्यो, जिब्रो काट्दैछन् छोराको भन्नु भने। गोविन्द साईलाई 1 हप्तासम्म कोठामा हुल्याएको थियो भन्ने कुरा गरे क्या। पछि कति करायो होला, कति चिच्यायो, उस्तै पिर्दाखेरि त कति रुन्छन् कति कराउँछन् भन्ने कुरा अब पछि छोरालाई त्यस्तो सम्झेको बेलामा फोटो हेर्ने मन लाग्यो। अनि फेरि यस्तो त अनि जिब्रो देख्यो बेला नराम्रो अवस्था देखिने, अनि जिब्रो छैन भन्ने हो, कति रोयो कति पिट्यो होला, कति करायो होला भन्ने लाग्छ क्या। अझै पनि याद आउँछ कति दिउँसो राति यस्तै हो। छोरो भने कहाँ भेटिन्छ, अब कहिले आउँथ्यो र भन्ने लाग्छ। कहिले कुनै ठाउँमा गर्छ भन्ने लाग्छ, आए त जाला भन्ने लाग्छ, कहिले सोचेर आउँदैन होला, अब यति हो जिन्दगी भन्ने लाग्छ। सबैको शव फरक फरक दिनमा फरक फरक ठाउँमा भेटिएको थियो। घटना भएकै राति नवराजको शव भेरी नदीमा भेटिएको थियो भने अन्य 5 जनाको शव भेरी नदीका फरक फरक ठाउँमा भेटिएको थियो। कोहीको टाउको अनुहारमा ठुलो चोट थियो भने कोहीको हात खुट्टा बाँधिएका थिए। पहिला टिकारामको लास चाहिँ फेरा यतापट्टि खोजा खोलामा थियो होइन। भोलिपल्ट पनि गणेश बुढाको पनि त्यहीँ जाँदाखेरि अलिकति ग्याप भनौँ न 50 मिटर भनौँ, 50 मिटर उता टापोमै अड्किरहेको थियो त्यसको लास पनि। मुराको यस्तो साइडमा सुतिरहेको थियो त्यसको लास पनि, टी-सर्ट थिएन। अनि त्यसैको भोलिपल्ट सन्जु बिकको चाहिँ लास बगिरहेको अवस्था थियो। अब त्यो लास त अब हामीले त्यस्तै खोजी नगरेको भए त्यो लास कहाँ पुग्थ्यो, के हुन्थ्यो, के अत्तो केही थाहा हुन्थेन। उनीहरूसँगै चौरझारी पुगेका अन्य 12 जना युवा अहिले पनि घाइते छन्। उनीहरू अहिले पनि औषधि उपचारका क्रममा छन्। रुकुम पश्चिम चौरझारीका टिकाराम सुनारको परिवारको अवस्था पनि अहिले यस्तै छ। यो घटनामा सञ्चार माध्यमहरूमा समाचार एक पक्ष मात्रै आएको, आफूहरूको आवाज बाहिर नआएको, एकहोरो चरित्र हत्या गरेको भन्दै यो गाउँको आक्रोश सञ्चार माध्यमप्रति तीव्र थियो। हामी पुग्दा पहिले त क्यामेरामा बोल्न कोही पनि मानेनन्। यहाँ स्थानीयहरूले पनि घटना गलत भएकाले दोषीले सजाय पाउनुपर्ने तर निर्दोषलाई फसाउनु नहुने तर्क गर्छन्। आफ्नो जनको आस्था हुन्छ जसलाई पनि त्यो हुन्थ्यो। त्यो भ्याउन त्यसरी अब मार्या होइनन्, त्यो छनबिन गर्नु गाह्रो भ्याउँछ, छनबिन गरिदिनु पर्यो हाम्रोसँग। तर जे भए पनि तपाईँहरू भन्दा कोही पनि कसैले गल्ती गरेर छ भने त्यो बचोस् भन्ने त छैन नि तपाईँ। गल्ती गरे अब भए त नि गल्ती नबचाउने कुरो त भन्नु त त्यो त न्यायसँग धुनु पर्यो होइन। जसले पनि न्याय पाउनु पर्यो गल्ती गरे भए त। अब जाँदैमा नै त्यो गयो, जाँदैमा नै कसो लाग्छ भनेपछि त्यो हामी क्या थाहा पाउँ होइन। जाँदैमा कोही त हेर्ने हिसाबले गएको छ, कोहीको भयो झगडा पनि नगएका छन्, हेर्न जाँदैमा त्यो त मारेको भन्ने त भयो। अदालतमा चलिरहेको मुद्दामा दोषीलाई कारबाही र निर्दोषलाई सफाई दिने काम न्यायालयको हो। जातीय छुवाछुतबाट सुरु भएको बर्बर हत्याकाण्डमा पीडित परिवारले छिट्टै न्यायको अनुभूति गर्न पाउन्। दुवै पक्षको भगाइ र पीडा अलग अलग भए पनि निष्कर्ष एउटै छ कि दोषी नौम्क्युन् र निर्दोष नफसुन्। दर्शक महानुभावहरू, विभिन्न पक्ष समेटेर हामीले यो रिपोर्ट तयार पारेका हौँ र दुवै पक्षको एउटै कुरामा चाहिँ समानता छ। दुवै पक्ष
दोषी नउम्कियोस् र निर्दोष नफसोस् भन्ने कुरामा चाहिँ एकमत देखिएका छन् र सबैको ध्यान न्यायालयतर्फ नै छ अहिले यतिखेर र विशेष गरेर जसले आफ्नो परिवारजन गुमाएका छन् उहाँहरूको पीडा विशेष रूपमा अत्यन्त बढी हुने नै भयो। तर खुसीको कुरा के भने अर्को पक्षले पनि न्यायको लागि आवाज हामी पनि उठाउन तयार छौँ भनेको हामीले थाहा पाएका छौँ र यो भनाइ साँच्चै नै उहाँहरूले मनबाट भन्नुभएको हो भने त्यसलाई पनि एउटा स्वागतको रूपमा नै हेर्नुपर्ने हुन्छ। निर्दोष कोही पनि नपरोस् भन्ने यो चाहना सँगै साँच्चै नै यहाँ पीडितहरूले र जसले पनि न्यायका लागि अपेक्षा गर्नुभएको छ त्यो न्याय चाँडै मिलोस् भन्ने उद्देश्यले हामीले यो विषयको रिपोर्ट प्रस्तुत गऱ्यौँ। र दर्शक महानुभावहरू अब अर्को विषयतर्फ लिएर जान चाहन्छु। हामी कर्णाली प्रदेशमा छौँ। कर्णाली प्रदेशमा भएको विषय हामीले योभन्दा अघिल्लो श्रृङ्खलामा पनि प्रस्तुत गऱ्यौँ र कर्णालीका विषयमा हामीले गत कार्यक्रममा कुरा गर्न पाएका थिएनौँ मुख्यमन्त्रीज्यूसँग र मन्त्री महेन्द्रबहादुर शाही अहिले यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म अन्य विविध विषयमा सम्पूर्ण कर्णाली प्रदेशका विषयमा केही जनचासोका विषयमा उहाँसँग कुराकानी गर्न गइरहेको छु। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, अब केही महत्त्वपूर्ण कुराहरू मानिसले गुनासो गरेका छन्। एउटा चाहिँ के भने बाटोको विषयलाई लिएर सबैले यो कर्णालीको जुन बाटो छ यति धेरै ठाउँहरूमा पुग्ने बाटो छ त्यो बाटोलाई लिएर अधिकांश मान्छेले चिन्ता अभिव्यक्त गरेका छन्, दुःख व्यक्त गरेका छन्। कहिल्यै नबन्ने भयो, पुल पनि वर्षौँसम्म अल्मलिने भयो। खालि उही चुनाव आउँदाखेरि चाहिँ हामी यो बनाउँछौँ र त्यो बनाउँछौँ भनेर भन्छन्, त्यसपछि त वास्तै गर्दैनन् भनेर सबले गुनासो गरेका छन्। तपाईँलाई भेटेको भए झन् कति गुनासो गर्थ्यो होला। मलाई त त्यत्रो गुनासो गरेँ, तपाईँले सुन्नु भएको छैन यस्तो गुनासो? सुनिरहेको छु म पनि करार तपाईँ जस्तै गरेर धेरै जिल्लाहरूमा जाने, धेरै पालिकाहरूमा जाने, तर यस्तै जनतासँग मुख्यमन्त्री भनेर कार्यक्रम मैले चलाएको छु। हजुर, आफ्नो मनमा लागेका कुराहरू मुख्यमन्त्रीसँग राख्ने भनेर हजुर धेरैले तपाईँले भने जस्तो गुनासाहरू सुझावहरू दिइराख्नु भएको छ। हामी दुर्गम जाजरकोटमा छौँ, त्यस कारणले यहाँको इन्टरनेटको समस्या हामीले दर्शक महानुभावहरूलाई बताउँदै आइ नै रहेका छौँ। त्यस कारणले यो समस्या कार्यक्रममा आज अलि बढी नै देखिएको छ। यो पनि एउटा समस्या नै हो। मुख्यमन्त्रीज्यू हामीसँग कुराकानीमा हुनुहुन्छ, उहाँलाई यो समस्या पनि राखौँला नै। खैर, अघिको कुरालाई म निरन्तरता दिन चाहेँ मुख्यमन्त्रीज्यू। अब यो बाटोको समस्या सधैँ भइरहने, पुलका समस्याहरू पनि सधैँ भइरहने। अब कर्णालीको विकटताको बारेमा थाहा छँदैछ, त्यही अनुसारको तयारी छ, जननिर्वाचित सरकार छ, अनि जनताको सुविधामा चाहिँ यति धेरै प्रश्नहरू, अनि स्थानीय निकायको सुविधाका लागि चाहिँ तपाईँहरूले ऐन नै संशोधन गरेर सुविधा बढाउनु भएछ। त्यसमाथि यो कोरोनाको महामारीमा त्यस्तो गुनासो पनि गरेका छन्, किन त्यस्तो गर्नुभएको? अब अहिले सेवा सुविधाका बारेमा बढाएका चाहिँ छैनौँ। हजुर, अब अहिले हिजो हामीले बनाएको ऐन भनेको पारिश्रमिक भन्ने ऐन बन्यो। संविधान त पारिश्रमिक चाहिँ अब हुँदैन, सेवा सुविधा संविधानले व्यवस्था गरेको छ। हजुर, त्यो भएर स्थानीय पदाधिकारीहरूले पाउने सेवा सुविधा भनेर ऐन बनाएका चाहिँ छौँ। अहिले जति बजेट तल हामी राखेका चाहिँ छौँ त्यो बजेट उनीहरूको लागि आवश्यक चाहिँ छ, आवश्यक पर्छ भनेर नै अब हामीले त्यो व्यवस्था चाहिँ गरेका चाहिँ हौँ। हजुर, अब किनकि अन्य प्रदेशमा पनि त्यो छ, अन्य प्रदेशमा चाहिँ हुने सेवा सुविधाका बारेमा कर्णाली प्रदेशमा नहुँदा फेरि यस्तो गरी चाहिँ तपाईँको अप्ठ्यारो ठाउँ छ। अहिले कोभिडको बेला सबभन्दा बढी स्थानीय जनप्रतिनिधिहरू परिचालित भएका चाहिँ छन्। बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनमा व्यवस्थित ढङ्गले राख्ने, आइसोलेसनमा पनि अब त्यहाँ रेखदेख गर्नेदेखि लिएर यो बिचको खटनपटन एक सबभन्दा बढी भएको हुँदाखेरिमा पनि फेरि अलि हामीले चाँडै सेवा सुविधा दिउँ भन्ने हिसाबले चाहिँ त्यो हामीले ऐन पास गरेर सेवा सुविधा दिया हो। हजुर, भने जहाँसम्म विकासको कुरा चाहिँ छ, अब यहाँ हाम्रो भूगोल ठुलो छ, भूगोल पनि गाउँहरू धेरै छरिएका गाउँहरू पनि छन्। र सबै गाउँमा हामीले सडक पुर्याउनका लागि, बत्ती पुर्याउनका लागि, पूर्वाधारका सबै चाहिँ हामीले क्षेत्रमा विकास गर्नका लागि हामीलाई बजेटको सीमितता चाहिँ छ, आवश्यकता धेरै छन्। सबै आवश्यकता भएको ठाउँमा सम्बोधन गर्दाखेरि पैसा हामीसँग फेरि पनि चाहिने हुन्छ, कम पैसा हुने। त्यसले गर्दाखेरिमा हामीले एकै साल एकै वर्ष न त हामीले पुलका लागि पर्याप्त पैसा हुन्छ। अहिले पनि हामीले एउटा पुलको बहुवर्षीय केन्द्र गरेका छौँ, त्यो भने 2 वर्षका लागि 3 वर्षका लागि चाहिँ एक पुलका लागि हामीलाई चाहिँ 25-30 करोड पैसा लाग्छ, 20 करोड पैसा लाग्छ। हामीसँग 5 करोड छ। अहिले 5 करोडले 1 वर्षका लागि चाहिँ हामीले टेन्डर गऱ्यौँ भने पैसा हामीलाई भुक्तानी दिनको लागि हामी निकै गाह्रो हुन्छ। त्यो पनि समस्याहरू चाहिँ छन्। त्यसो भए हुनाले हामीले के गर्यौँ सङ्घीय सरकारसँग भने पूर्वाधार विकासका क्षेत्रमा
जनसङ्ख्या होइन कि भूगोलको आधारमा एउटा पुलले कति पैसा माग्छ त्यति पैसाको व्यवस्था हामी गर्नुपर्छ। एउटा सडक खन्दाखेरिमा कति पैसा चाहिन्छ त्यति पैसा व्यवस्था गर्नु, एउटा नहर खन्नलाई कति पैसा लाग्छ त्यति पैसा व्यवस्था गर्नुपर्छ। तर यहाँ अहिले के चल्छ भने बजेट विनियोजनका जो सिद्धान्त बनाएका छन् त्यसमा जनसङ्ख्या भन्ने छ, कर्णाली प्रदेशमा जनसङ्ख्या धेरै न्यून छ, कम छ। त्यसो भए हुँदाखेरि बजेट थोरै हुने, सम्बोधन धेरै ठाउँमा गर्नुपर्ने, आवश्यक धेरै ठाउँमा हुने जनताका डिमान्डहरू। त्यसपछि ती जनताका डिमान्ड पुरा गर्नका लागि हाम्रो संरचनाका विषयले पनि कम संरचना हुने, म्यान पावर पनि कम हुन्छ। एकजना इन्जिनियरले 3वटा जिल्ला चाहिँ हेर्नुपर्छ। एउटै जिल्लाका योजनाहरू सर्वे गर्नको लागि भ्याइनभए हुन्छ भने 3वटा जिल्लाका सर्वे गर्नु त निकै गाह्रो चाहिँ भयो। अनि मुख्यमन्त्रीज्यू अब यो सबै चिज यस्तो गाह्रो रहेछ, यस्ता समस्याहरू रहेछन्, यस्तो जटिल रहेछ, कति सजिलैसँग विकास यसरी गर्छौँ उसरी गर्छौँ भनेर नेताहरू भनौँ न कसरी भन्न सक्छन् त भने चुनावको बेलामा यो बडो अचम्मको कुरा। अब यति गाह्रो, यति चाहिँ अप्ठ्यारो, यस्तो चाहिँ समस्याग्रस्त जनतालाई त्यही अनुसारले भनिदियो भने मानिसको चाहिँ नि त्यही किसिमको चाहिँ नि एक्सपेक्टेसन भनौँ न, त्यही किसिमले मान्छेले सोच्दथे। तर भन्दाखेरि चाहिँ राजनीतिज्ञहरूले नभन्ने रहेछन् है, यो अप्ठ्यारो गाह्रो समस्या पर्ने जटिलता चाहिँ नभन्ने रहेछन् कि के त? अब यो अरूले के भने भन्ने कुरा त सबैको जिम्मा मैले दिन सक्दैन। कालीकोट जिल्लामा गएर मैले चाहिँ चुनावमा जनतासँग भोट माग्दाखेरिमा के भन्यो भन्ने कुराका बारेमा तपाईँले सोध्नुभयो भनेपछि बरु त्यसका बारेमा जवाब दिन सकिएला। मैले यो गर्छु त्यो गर्छु यो ठाउँले बनाउँछु भनेर मैले कहिल्यै पनि जनतालाई भने तपाईँले एकपटक मलाई अवसर दिनुहोस्, मैले एकपटक मेरो चाहिँ काम हेर्नुहोस्, तपाईँले मैले कति गर्न सक्छु, तपाईँले लगाएको गुण जो चाहिँ छ यो मैले बिर्सिँदैन तपाईँलाई होइन। तपाईँहरूको मन कहिले पनि दुखी बनाउँदैन भन्ने कुरा मात्रै मैले प्राय धेरै ठाउँमा गरिएका रेकर्डहरू चाहिँ छन्। रेकर्डहरू चाहिँ सुन्नुभयो भने पनि त्यहाँ थाहा हुन्छ। मैले कहिले पनि आश्वासन चाहिँ दिने कामहरू चाहिँ मैले गरिन सक्दिनँ, तर सकेसम्मको काम गर्नुपर्छ। मैले भनेको कुरा कालीकोटमा के थियो भने सडकको कुरा र बत्तीको कुरा चाहिँ मैले भनेको थिएँ। अहिले कालीकोट जिल्लामा सडक र बत्तीको कामहरू अगाडि बढाएका छन्। तर अहिले म मुख्यमन्त्री हुनुको नाताले 10 जिल्लाको सन्तुलित विकासका बारेमा मैले सोच्नुपर्ने हुन्छ, त्यही ढङ्गको बजेट विनियोजन गर्नुपर्ने हुन्छ र मैले बजेट विनियोजन गरिरहेको छु। अब अरू प्रत्येक निर्वाचन क्षेत्रमा त्यति सांसदहरूले अब तल जनता कहाँ जाँदाखेरि के भने के प्रतिबद्धता दिए भन्ने कुराका बारेमा त सबै कुरा मलाई थाहा हुने कुरा। हजुर ठिक छ मुख्यमन्त्री। अब समग्र अन्य विषयलाई लिएर पनि हामी अर्को कुनै अवसरमा तपाईँसँग फेरि पनि कुराकानी गर्छौँ। हामी किनभने निरन्तर कर्णालीको विकासका लागि हामीले सञ्चार माध्यमले खोल्नुपर्ने भूमिकाका लागि हामी सधैँ तयार छौँ। अझ विशेष गरेर तपाईँ हाम्रो नाता त अझ यसरी जोडिँदैछ कि तपाईँकै निर्वाचन क्षेत्रमा हामी एउटा अस्पताल निर्माण गर्दैछौँ जसलाई सहयोग गर्ने प्रतिबद्धता तपाईँले जनाइ पनि रहनु भएको छ, गर्नु पनि हुनेछ भन्ने विश्वास पनि हामी लिन्छौँ। र म यहाँलाई समय र जानकारीका लागि धेरै धन्यवाद दिन चाहन्छु। कर्णालीबाटै कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आगामी दिनमा पनि यहाँका समस्याहरू राख्दै तपाईँहरूसँग सहकार्य गर्ने हामी अभिलाषा राख्दछौँ। म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु मुख्यमन्त्रीज्यू। हस् धन्यवाद तपाईँले पनि। हजुर हस् दर्शक महानुभावहरू, अहिले यतिखेर हामी कुराकानी गरिरहेका थियौँ कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यूसँग र विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ। गत कार्यक्रममा गर्न बाँकी रहेको कुराकानी हामीले गऱ्यौँ। थप धेरै कुराहरू थिए। आजका कार्यक्रमका अन्य विषयवस्तु बाँकी भएका कारणले यसलाई हामीले छुट्यायौँ। प्राविधिक विषयहरू पनि आफ्नो ठाउँमा छँदैछन्। अब हामी यहाँ गुनासो सुन्दै जाजरकोट आउने क्रममा हामीलाई सबैभन्दा बढी देखिएको गुनासो नेपाल टेलिकम प्रतिको देखियो। जाजरकोटमा नेपाल टेलिकमको टावर छ, कार्यालय पनि छ, अनि तल्लो तहका कर्मचारीहरूदेखि केही यहाँ भएका माथिल्लासम्मका कर्मचारीहरू पनि छन्। तर मुख्य कुरा यहाँ नेटवर्क छैन। सोलरबाट चलाइएको टावरमा घाम लाग्यो भने एनटिसीको नेटवर्क लाग्छ, अनि जब साँझ पर्छ नेटवर्क जान्छ। भौगोलिक विकटतालाई देखाएर टेलिकमका अधिकांश उच्च तहका अधिकारीहरू आउनै मान्दैनन्। यति मात्र होइन, यहाँ जिल्ला अदालतबाट तोकिएको सजाय काटिसकेका व्यक्ति समेत कारागारमै रहेका छन्। मुद्दा चल्दै सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्चमा पेशी तोकिएको 6 वर्ष भयो, फैसला भएको छैन। तर यता जिल्ला र उच्च अदालतले तोकेको सजाय भुक्तान भइसक्यो, तर कारागारबाट निस्कन नपाएको समस्या पनि छन्। यी लगायतका यहाँका स्थानीयले राखेका गुनासो समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
विभिन्न प्रदेशबाट कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले जाजरकोटका धेरै मानिसहरूको समस्या सुन्यौं, जसमध्ये यहाँका अधिकांश मानिसहरूको समस्या दूरसञ्चारको विषयमा थियो। यहाँ रातको 8 बजेपछि सधैँजसो नेटवर्क नै आउँदैन, त्यस्तै बिजुली बत्तीको पनि कहिले आउने कहिले जाने ठेगान नै छैन। वर्षौंदेखि यहाँका मानिसहरूले यो समस्या भोग्दै आएको भए पनि सुधारका लागि कसैले चासो दिएका छैनन्। केही प्राविधिक प्रब्लम छ भने त अब हामीलाई त्यो हामी प्राविधिक मान्छे त्यति हामीलाई थाहा छैन, तर यो सधैँ चाहिँ यो बेलुकातिर लाइन पनि चाहिँ नहुने, यो इन्टरनेटले पनि काम नगर्ने, फोनको लाइनले पनि काम नगर्ने, फोनको लाइन नभएपछि इन्टरनेटले पनि काम गर्दो रहेछ। जाजरकोट टेलिकमका पूर्व कर्मचारी समेत रहेका खमजङ शाह अहिले फेरि नगरपालिका 3 का वडा अध्यक्ष छन्। उनले जति ताकेता गरे पनि सुनाइ नभएको बताउँछन्। एउटा त यो विकटको कारणले पनि हो, अब यो प्राविधिक कारणले भएको हुनाले अब यो टावरको सबभन्दा चाहिँ प्रब्लम भनेको अहिले रातामाटाको टावरको चाहिँ प्रब्लम छ यो जिल्लामा। त्यहाँ रातामाटाको यदि टावरमा चाहिँ पावर चाहिँ नपुगेको अवस्था भन्छ, तर पावर नपुगेपछि जेनेरेटर किन राखिँदैन त? जाजरकोटका लोकराज साईका दाई जयबहादुर साई चोरी सिकारी अभियोगमा मुद्दा चलेर 2065 सालदेखि थुनामा छन्। उनलाई तत्कालीन समयमा जिल्ला अदालतले 13 वर्ष कैद सजाय र 1 लाख रुपियाँ जरिवानाको फैसला सुनायो। त्यसपछि उनीहरू तत्कालीन समयको पुनरावेदन अदालत गए। पुनरावेदन अदालतले जिल्लाकै फैसलाले सदर गरिदियो। त्यसपछि उनीहरू सर्वोच्च अदालत गए, तर 6 वर्ष बित्यो, फैसला भएको छैन। परिवारका अनुसार जिल्लाले सुनाएको फैसला अनुसार उनी गएको वैशाखसम्म थुनामुक्त हुनुपर्ने थियो, तर सर्वोच्चले फैसला नसुनाएका कारण अहिलेसम्म पनि थुनामै बस्नु परेको गुनासो उनीहरूको छ। 13 वर्ष 1 लाख रुपियाँ जरिवाना सुनाइएको थियो, अनि त्यसपछि पुनरावेदनले पनि त्यही सदर गर्यो, अनि सर्वोच्चले चाहिँ 6 वर्ष भइसकेको छ, अहिलेसम्म त्यो मुद्दा के गरिहेरेको छ। सर्वोच्चमा त्यो मुद्दा हालेको, त्यो सर्वोच्चले सुनाएको छैन। 6 वर्ष भइसक्यो। 6 वर्षदेखि के भनेको केस सरेको सरेछ? सर त्यसै सरेको सरेछ। 6 वर्षदेखि? 6 वर्ष भयो। 71 साल 10 महिना 2 गते त्यहाँ दर्ता भयो। त्यस्तै जाजरकोटको बाल विकास केन्द्रकी शिक्षिका कल्पना भण्डारीले आफूलाई सरकारले व्यवस्था गरेको आरोप लगाएकी छिन्। शिक्षकको दर्जा दिए पनि निम्न तलब सुविधामा काम लगाएको उनको भनाइ छ। शिक्षक सङ्गठनका सरहरू अध्यक्षहरूसँग पनि हामीले धेरै कुराहरू राख्यौँ, तर हाम्रो हुन्छ भन्ने केही सुनवाई पनि हुँदैन। एकदमै हामी पीडित छौँ, शर्म शोषणमा छौँ, अन्याय अत्याचार भइराखेको छ हामीलाई। त्यस्तै जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 का स्थानीयले 3 वर्षदेखि वडा अध्यक्षलाई कार्यालयमा भेट्नै नसकिने गरेको गुनासो गरे। उनी महिनामा 3-4 दिन कार्यालयमा उपस्थित भए पनि अन्य दिनमा भेट्नै निकै मुस्किल हुने गरेको उनीहरूको गुनासो थियो। वडा अध्यक्ष चाहिँ 28 देखि 30 दिनभित्र लगभग समथिङ महिनाको 30 दिन हुन्छ, त्यो 30 दिनभित्र चाहिँ बढीमा गयो 3 दिनदेखि बढी जानुहुन्न। त्यसपछि हामीले भेरी 2 का वडा अध्यक्ष काली बहादुर ओलीलाई फोन गरेर यसबारे सोध्यौँ। उनले कार्यालय निर्माणको विवादका कारण कार्यालयमा बस्न नपाएको र गल्ती भएको भए सुधार्ने प्रतिबद्धता जनाए। नियमित रूपमा तपाईँ वडा कार्यालयमा हुनुहुन्न, यो 3 वर्ष पनि तपाईँ त वडा अध्यक्ष हुनुभएको, त अहिले यो त अहिलेको समस्या त लकडाउन त भर्खरै भएको हो, यो त ओभरअल तपाईँको होल अहिलेसम्मको कार्यकालको कुरा हो। त्योभन्दा अगाडि त म वडामै छु। वडामा हुनुहुन्छ तपाईँ, तर यहाँ धेरै गुनासो छ है, तपाईँ भेट्नुहुन्न, हुनुहुन्न, रहनुहुन्न, गलत बोलिरहनु भएको छ उहाँहरूले, त्यस्तो भन्नुहुन्छ। नजिकै बोल्दा नि हुन्छ। ठिक छ ल। त्यस्तै यहाँका स्थानीयले सोती घटनामा संलग्न सबैलाई चाँडै कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। उनीहरूले सोती घटनामा दोषी रहेका केही पक्राउनै नपरेको आरोप लगाएका छन्। त्यस्तै युवतीको आमालाई धरोटीमा रिहा गरिएको प्रति उनीहरूले शङ्का व्यक्त गरेका छन्। डुमहरू अस्ति पनि आयो, आज पनि आयो, आज जिउँदो जाँदैनस् भनेर गाउँको मान्छे चार्ना लगाएर मार्ने योजना गर्ने आमा, र धरौटीमा 1 लाख धरौटीमा आमाले 6 जना मान्छे मार्ने, 12 जना घाइते छ। अब उनीहरू रगत पिसाब फेर्ने पनि छन्। अब टाउको दिमाग बिग्रिकन राम्रोसँग बोल्न नसक्ने बच्चाहरू पनि छन्। 12 जना हाम्रा बाँच्या केटाहरू छन्, हाम्रा छोराहरू। अनि अब त्यो मान्छे 1 लाखमा धरौटीमा उक्सिनुपर्छ भने हामीले पनि मान्छे मारे उक्सिनु मिल्छ भने हामी पनि मार्छौँ 1 लाखमा। दर्शकहरू, गुनासोहरू विभिन्न किसिमका हुन्छन्। सबै गुनासाहरूलाई सम्बन्धित निकायसम्म पुर्याइदिने हाम्रो योजना छ र हामी त्यस्ता गुनासोहरू सङ्कलन पनि गरिरहेका छौँ र कार्यक्रममा प्रसारण भएका मात्र होइन, नभएका गुनासोहरूलाई पनि सुनेर सम्बन्धित निकाय समक्ष पुर्याउन संयोजकको भूमिका, संयोजन गर्ने भूमिका पनि हामी निर्वाह गरिरहेका छौँ। र सबैभन्दा बढी मानिसले चासो राखेको विषयबारे यस्तै नेपाल टेलिकमको समस्याका विषय चाहिँ रहेको थियो र यसै विषयमा हामीले कुराकानी गर्न टेलिफोन सम्पर्कमा ल्याएका छौँ। नेपाल टेलिकम क्षेत्रीय कार्यालय का निर्देशक अनन्त मल्लिक अहिले हामीसँग हुनुहुन्छ, जो कर्णाली प्रदेशकै जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद।
अब यो कुराकानी कतिखेर काटिन्छ थाहा छैन। आज र हिजो घाम लागेको भएर अलिअलि फोन चाहिँ कुराकानी हुन सकेछ, फोन कुरा हुन नसक्ने, घाम लागेन भने समस्या पर्ने, अनि तपाईँहरूले व्यवस्था गर्नुभएको केही वैकल्पिक व्यवस्था पनि रहेछ। त्यसमा चाहिँ त्यो कहिलेकाहीँ त त्यो डिजल त्यो इन्धन हाल्ने मान्छे पनि निदाइदिनाले गर्दाखेरि पनि आम सर्वसाधारणले सेवा नपाउने रहेछन्। यस्तो विकट त छ थाहा छ, तर लापरवाही पनि भएको हो कि भन्ने आशंका धेरै मान्छेको छ सर, के भन्नु? होइन यस्तो लापरवाही भन्दा पनि कस्तो हुन्छ भने मेरो 5 नम्बर प्रदेशको रोल्पाको रातामाटा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ केही दिनदेखि त्यो प्राविधिक गडबडी भएर जेनेरेटरमा गडबडी भएर हामीले बनाउन खोज्यौँ, तर त्यसले स्पेयर पार्ट्स पनि लिएर बनेन। त्यसपछि अर्को नयाँ जेनेरेटर नै हामीले काठमाडौँ मगाएर लान खोजेको, त्यहाँ पहिलो गएर त्यो एउटा बाटोमा नभएपछि अर्को बाटोबाट घुमाएर भोलिसम्म पुग्छ, त्यो समाधान हुन्छ। हामी पुरै लागिरहेका छौँ। यो त अहिलेको भयो, तर यहाँको समस्या त पुरानो समस्या हो नि सर। यो त एकदमै पुरानो समस्या, यो आज भोलिको समस्या होइन। यहाँका मान्छेहरूलाई टावरको कुराकानी गर्दा उही कहिले रुख चढ्ने कहाँ फोटोहरू हामीले देखेका थियौँ नि, त्यस्तै लगभग अवस्था छ। टाउको यता घुमायो उता घुमायो, हेलो हेलो गयो, रिसायो रिस उठायो, कतिले त फोन फुटाउनु भयो होला। केही ठाउँमा होला कस्तो छ भने यो स्पेसली रुकुमको र यो जाजरकोट यता जुम्लाका केही ठाउँहरूमा कर्णाली एउटा चाहिँ हाम्रो एस्टर भन्ने एउटा कम्पनी इन्डियाको कम्पनी थियो, त्यसले टावर कन्ट्र्याक्ट लिएको, तर पछि चाहिँ उता इन्डियामा पनि त्यो ब्याकग्राउन्ड भएको छ र पछि त्यो अल्पत्ता पाएर त्यसले छोड्यो। त्यसपछि त्यसका बन्नुपर्ने टावरहरू बन्न सकेनन्। त्यो नभएपछि अर्को वैकल्पिक हिसाबले चाहिँ हामीले चाहिँ अब पिपिपी मोडलमा जनप्रति किन टावरको सामान चाहिँ ल्यायो तर बनाएन, उसले अल्पत्ता पाएर छोड्यो। ती सामानलाई अब हामीले जनप्रतिनिधि उहाँको थ्रुबाटै गाउँमा त्यो मोडलमा हामीले अनि यहाँ मान्छे जो प्रमुखहरू यहाँ खटाइन्छन् उहाँहरू त कति 25 सालतिर सुरु भएको होला होइन जाजरकोटमा यो सेवा। अहिलेसम्म जम्मा 2 जना मात्र मान्छे आउनु पऱ्यो, कोही आउनै मान्नुहुन्न रे अथवा आउनुभएकै छैन भन्ने पनि गुनासो आयो। हजुर त्यो तपाईँले भन्नुभएको वास्तव छ। यो कर्णाली परेर त हाम्रो जस्तो एकदम जनशक्ति चाहिँ साह्रै अलिक कमै छ। हामी केन्द्रसँग पनि हामी मागिरहेका हुन्छौँ। लिमिटेड जनशक्ति र चार स्रोतले पनि हामी आफ्नो पुरा भरमुख चाहिँ हामीले प्रयास गरिराखेका छौँ, तर जनशक्ति चाहिँ अलिक कम चाहिँ। यो क्रम अब सुधारिन्छ, तपाईँले भन्नुभयो भोलि सामान आउँदैछ, भोलि पर्सिबाट सुधारिन्छ त्यो। हजुर अवश्य सुधारिन्छ। रातामाटामा जुन रिपिटर छ यसमा एउटा 3टा यो चाहिँ रोल्पा पूर्व पश्चिम र यता जागरकोट तिनटैलाई इफेक्ट परिरहेको छ र दिउँसो चाहिँ सोलरले सबै बेलुका जेनेरेटर अहिले नचलिराखेको। अब तपाईँले भन्नुभएको यो कुरालाई पत्याएर आफ्नो फोनलाई हेर्ने र बस्नु बाहेक जाजरकोटवासीको अर्को विकल्प अहिलेलाई छैन। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि, र आशा गर्दछौँ यसरी आम जनताले भोगिरहेको समस्यालाई लिएर सम्बन्धित निकायले अझै महत्त्वपूर्ण भूमिका खेलोस्। म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु सर समय र जानकारीका लागि। हस् धेरै धेरै धन्यवाद। अब आजको अर्को र अन्तिम विषय प्रस्तुत गर्न गइरहेको छु दर्शक महानुभावहरू। गत जेठमा जाजरकोटका युवाहरूले ज्यान गुमाएको रुकुम पश्चिमको घटना जातीय विभेदसँग जोडिएको घटना थियो। दलित परिवारका नवराज विक र ठकुरी परिवारकी किशोरीको प्रेमलाई बिहेको रूप दिने दौरानमा केटी पक्षको विरोधसँग त्योसँग त्यसको सम्बन्ध छ भन्ने कुरा जानकारीमा आएका छँदैछन्। यसको विस्तृत कुरा जे जस्तो भए तापनि त्यो आउन बाँकी रहे तापनि यसको एउटा कारण मध्येको प्रमुख कारण जातीय विभेद भन्ने कुरा त हामी सबैले बुझेको कुरा नै भएको छ। जाजरकोटमा भएको धेरै जातीय विभेदका घटनामध्ये यो हामीले प्रस्तुत गरेको र सबैले थाहा पाएको घटना भयो। तर वर्षौँदेखि जातीय विभेद खेपिरहेका अधिकांश मानिसहरूको कथा व्यथा बाहिर आएको नै छैन। हामीलाई बिहिबार एक दम्पतिले जातीय विभेदको शिकार भएको गुनासो गरे, जो अन्तर्जातीय विवाह गरेकै कारण समाजबाट बहिष्कृत र निष्कासित भएका छन्। वर्षौँसम्म घर जान पाएका छैनन्, अनि घर पुग्यो भने ज्यान नै असुरक्षित हुने भएकाले जाजरकोटको खलङ्गामा मजदुरी गरेर बसिरहेका उनीहरूको गुनासो हामीले समेटेका छौँ। यो गुनासो सायद धेरै परिवारको गुनासो हुन सक्दछ, एउटा प्रतिनिधि गुनासो हुन सक्दछ। यो रिपोर्ट हेर्नुहोस्। नेपालमा जातीयताको नारा उठेको वर्षौं भए पनि आजसम्म पनि यो पूर्ण रूपमा निर्मूल हुन सकेको छैन। अझै पनि यहाँ कथित तल्लो जात र माथिल्लो जातका नाममा भेदभाव कायम नै छ। कतिसम्म भने अन्तर्जातीय विवाह गरेकै कारण समाजबाट बहिष्कृत हुनुपर्ने अवस्था समेत छ। यस्तै तिरस्कार भोगिरहेका छन् जाजरकोट जुनी चाँदी गाउँपालिका 5 का गणेश कुमार चन्द्रा र सोही ठाउँकी ज्योति शाहले। 2067 सालमा उनीहरूले विवाह गरेका थिए, तर अन्तर्जातीय विवाह भएकाले परिवारले उनीहरूलाई स्वीकारेनन् र ज्योतिका परिवारले उनलाई फिर्ता लगे। तर उनीहरू बीचको प्रेम यति गाढा थियो कि एक आपसमा छुट्टिएर बस्न सकेनन् र उनीहरू फेरि 2072 कार्तिकमा गाउँ नै छाडेर भागे। तर हाम्रो बिहे त सुरुमा 67 साल असाढ 29 गते भएको। त्यो भइसकेपछि 1 महिना हामी सँगै यही सदरमुकाममै बस्यो। त्यसपछि माइती पक्षहरू अब उहाँको उमेर पनि पुगेको थिएन, नपुग्दा बाल विवाह लगाउने जस्तो
सम्भावना हुँदा उहाँहरूले खोसेर लिनुभयो सर। अनि त्यसपछि हामी 67देखि पछाडि अब पढ्ने क्रममै थियो। मेरो पनि एसएलसी पास भएको थिएन, उहाँको पनि भएको थिएन। अनि त्यो भइसकेपछि अब मेरो एसएलसी भयो, म काठमाडौँ पढ्न गएँ। एसएम सोसल मोबिलाइजर कोर्स यो 12 महिने पढ्न गइयो। त्यस्तै त्यस्तै हुँदा 6-7 वर्षको अन्तरालमा फेरि हाम्रो 72 साल कार्तिक 9 गते राति हामीले गाउँ छोडेर भागेको छ। अहिले उनीहरूका 2 छोरी छन्। जाजरकोटको खलङ्गामा बस्दाएका उनीहरू अहिलेसम्म निर्धक्क भएर आफ्नो घर जान पाएका छैनन्। एकपटक जाँदा गणेशको ज्यान मार्नेसम्मको योजना बनाएको उनीहरूको भनाइ छ। गाउँमा जाने कोसिस गरियो सर, गइयो 1-2 चोटि गइयो। त्यहाँ गइसकेपछि अब मार्ने योजना पनि बनायो त्यहाँ। र अझै पनि अब त्यहाँ गाउँमा गएर बस्न मन त छ सर। त्यहाँ अब ठकुरीहरूको बाहुल्यता बढी छ, हामी दलितहरूको कम छ। अब त्यहाँ शाहजीहरू परे, अब जल्दा बुल्दा ठकुरी नै राज खलग्गा चाहिँ उहाँहरू हुनु हो। अब त्यहाँ गएपछि मलाई मारेर अझै 10वटा बच्चा बच्ची भए पनि यो डोमलाई हामी मारेर आफ्नो छोरीलाई कब्जा म लिन्छौँ भन्ने भनाइ छ सर। त्यो डरले गर्दा जान सकिँदैन। ज्योतिले कहिलेकाहीँ दाजुभाइलाई मेसेज गर्दा पनि निकै तल्लो स्तरको गाली गर्ने गरेका छन्। के हो खै यो जात भन्ने कुरा के गराइदियो होला? आखिर मान्छे एउटै त हो नि, महिला र पुरुष दुईटा त छ नि। जात भन्ने के बनाइदियो होला? खै यस्तो नराम्रो लाग्छ मलाई। आफ्नो घर जान मन लाग्छ, आफ्नो बाबाआमालाई लाग्छ। 5 वर्ष भइहाल्यो, कोही सम्पर्कमा हुनुहुन्न, कोही कुरा हुँदैन। बुवामा सम्झिनुहुन्छ? सम्झिन्छु, किन नसम्झिनु? जन्मदिने बाबाआमा हुनुहोस्, सम्झिन्छु। उहाँहरू देखेर पनि नदेखे जस्तै गर्नुहुन्छ। अस्ति आउनु भएको थियो। अहिले पनि ज्योतिलाई आफ्नो परिवारको सम्झना आउँछ। परिवारसँगै हाँसी खुसी जिन्दगी बिताउन चाहन्छन्, परिवारसँगै हाँसी खुसी जीवन बिताउन चाहन्छन्। तर परिवारले भने उनको वास्ता समेत गर्दैनन्। स्वीकार दिएको भए हुन्थ्यो, गाउँमा जाने यताउता आउने वातावरण भइदिएको भए हुन्थ्यो। मम्मीसँग के गरेछु र मैले ठुलो गल्ती त्यस्तो? उहाँसँग बिहे त गरेँ, उहाँ जनावरसँग बिहा गरेर छैन मैले। उहाँ पनि मान्छे त हो नि आखिर। अनि स्वीकार दिएको भए हुन्थ्यो जस्तो लाग्छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो। नेपालमा अन्तर्जातीय विवाह गरेका अधिकांश दम्पतिहरूले यस्तै तिरस्कार भोग्दै छन्। समाजमा चेतनाको स्तर सुधार नहुँदा वर्षौंदेखि चरो गाडेर बसेको जाति विभेदको अझै अन्त्य हुन सकेको छैन र समाजले बनाइदिएको कथित तल्लो जातसँग प्रेम र विवाह गरेकै कारण धेरैले जिन्दगीभर नै तिरस्कार भोग्दै आउनु परेको छ। दर्शक महानुभावहरू, यो विषय एकजनाको विषय मात्र होइन। यस्ता विषयहरू देशका विभिन्न ठाउँहरूमा, विशेष गरेर पिछडिएका ठाउँहरूमा अझै कायमै छन्। किताबहरूमा, पन्नाहरूमा सीमित नहुन्। विभेदहरूको अन्त्य नभएसम्म समाजले विकासको सास फेर्न पाउँदैन भन्ने कुरामा हामी सबै सजग हुनैपर्छ। यसर्थमा पनि हामीले जाजरकोट आएको यो अवसरमा हामीले भेटेका यी जोडीलाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। उहाँहरू एउटा प्रतिनिधि जोडी मात्रै हो। यससँगै सुदूरपश्चिम प्रदेशमा पुग्न मात्र हाम्रो बाँकी छ। 7वटा प्रदेशको यात्रा, हाम्रो कर्णाली प्रदेशको श्रृङ्खलालाई हामीले यहीँ बिट मारेका छौँ। अब हामी दार्चुलाबाट, सुदूरपश्चिम प्रदेशको दार्चुलाबाट कार्यक्रम प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यहाँको वस्तुस्थितिका बारेमा हामी धेरै जानकार भइसकेका छैनौँ, तर हाम्रो पुरै प्रयास रहनेछ दार्चुलाबाट कार्यक्रम प्रस्तुत गर्ने र त्यो हाम्रो 7औं प्रदेश भनौँ अथवा हाम्रो यात्राको अन्तिम, यसपालिको यात्राको अन्तिम प्रदेशको रूपमा रहेको छ। यसपछिको कार्यक्रम तपाईँले दार्चुलाबाट, सुदूरपश्चिम प्रदेशको दार्चुलाबाट हेर्न सक्नुहुनेछ। हामी दार्चुलाबाट कार्यक्रम सञ्चालन गर्ने प्रयास गर्नेछौँ र हामीले आजको कार्यक्रम जाजरकोटको खलङ्गाबाट प्रसारण गऱ्यौँ। हामीलाई जाजरकोटमा सहयोग गर्ने खलङ्गास्थित रम्बा होटललाई विशेष धन्यवाद। हामीलाई इन्टरनेट उपलब्ध गराउने वर्ल्ड लिङ्कलाई विशेष धन्यवाद दिन चाहन्छौँ। जाजरकोट स्थित टिभी जर्नलिस्ट बालकुमार शर्मा, सुर्खेत स्थित टिभी जर्नलिस्ट निर्मल प्याकुरेल, भिजुअल एडिटर ज्ञानेन्द्र लामिछाने, क्यामेरा पर्सन अनिल ढुङ्गेल, टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना, टिभी जर्नलिस्ट युवराज कणेल, कार्यक्रम प्रोड्युसर दीपक बोहराका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा जाजरकोटबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।